सबैजनालाई ह्युमन क्यापिटल डेभलपमेन्ट प्रोफेसनल्स नेपालको फेसबुक पेजको लाइभ हेरिराख्नु भएको सम्पूर्ण साथीहरूलाई र भित्र हाम्रो जुम मिटिङभित्र हुनुभएको पार्टिसिपेन्ट्सहरूलाई म आजको सेमिनारमा स्वागत गर्न चाहन्छु। आजको टपिक हाम्रो बिजनेस साइकल रिकभरी एन्ड इन्टरडिसिप्लिनरी एप्रोच टु कोभिड-19 पेन्डेमिक इन नेपाल भनेको छ। उसको लागि हामीले यसको रिसोर्स पर्सनको रूपमा सोहन शाह सरलाई लिएका छौँ। डाक्टर सोहन शाह उहाँ टुवर्ड्स नेसनल इनोभेसन इन नेपाल भनेर चाहिँ उहाँको पिएचडी को टपिक रहेको छ। सरले चाहिँ नेपालमा विभिन्न संस्थाहरूसँग आबद्ध भएर रिसर्चरको रूपमा काम गर्दै हुनुहुन्छ र करेन्टली उहाँले मार्टिन चौतारी एउटा यो रिसर्च अर्गनाइजेसन छ त्योसँग आबद्ध भएर विभिन्न विषयवस्तुको खोजमूलक अनुसन्धानमा लागिराख्नु भएको छ र आज हाम्रो यो ग्रुप अन्तर्गत हामीले एउटा नलेज सेयरिङ सेसन पनि राखेको छौँ। त्यो सन्दर्भमा सरले चाहिँ बिजनेस साइकल रिकभरी भन्ने टपिकमा डिस्कस गर्दै हुनुहुन्छ। सरले आफ्नो इन्साइट्सहरू दिनुहुनेछ र यहाँहरूलाई लागेका क्वेसन्सहरू केही छन् भने कमेन्ट्समा लेखेर हामीलाई जोइन गर्न सक्नुहुन्छ, त्यसलाई हामीले एड्रेस गर्ने प्रयास गर्नेछौँ। यो सन्दर्भमा नेपालमा विश्वमै अहिले कोभिड-19ले चाहिँ प्रत्येक बिजनेसलाई रिस्कमा राखिरहेको कन्डिसन छ। नेपाल त्यसबाट अछुतो हुन सक्ने कुरा भएन। साना तथा मझौलादेखि ठुला व्यापारिक घरानाहरूसम्मलाई अहिले ठुलो इम्प्याक्ट पारिरहेको छ र यस्तो बेलामा चाहिँ अब पहिलाको सिचुएसनमा बिजनेस रन हुन सक्ने कन्डिसन नहुन सक्छ। नयाँ खालको सिचुएसनमा कसरी हामीले बिजनेसलाई रिकभर गर्न सक्छौँ, त्यसका इफेक्टिभ वेज आउटहरू के हुन सक्छन् सक्छौँ भन्ने कुराहरूमा सोहन सरले प्रकाश पार्नुहुनेछ र यहाँहरूलाई लागेका कुराहरू अब अलिकति कन्फ्युजन भएका कुराहरूमा हामी गर्ने प्रयास पनि गर्नेछौँ। यहाँनिर धेरैजना छौँ। हामी हाम्रो यो ग्रुपको प्रेसिडेन्ट भट्टराईसँग म अनुमति लिँदै यो प्लेटफर्म सोहन सरलाई हस्तान्तरण गर्न चाहन्छु। सोहन सरको प्रेजेन्टेसन उठेका विषयवस्तुहरूलाई हामीले त्यसपछि पनि डिस्कसनमा ल्याउनेछौँ। सोहन सर, ओभर टु यु सर। धेरै धेरै धन्यवाद राम सर अनि टङ्क सर पनि अनि अमित हैन, सबैजनाले चाहिँ धेरै धेरै धन्यवाद यहाँ हुनुभएका उपस्थित हुनुभएका सबैजनालाई। म चाहिँ प्रेजेन्टेसन नेपाली अङ्ग्रेजी अलि दुवै मिलाएर चाहिँ गर्न मिल्छ होला हैन? मिल्छ सर। अनि म चाहिँ स्लाइड चाहिँ सेयर गर्छु, स्क्रिन सेयर गर्छु एकचोटि चाहिँ स्क्रिन सेयर होस्ट डिसेबल द अटेन्डिज टु अटेन्डी टु सेयर द स्क्रिन। मैले सर स्क्रिन सेयर गर्न मिल्दैन? मिल्नु पर्ने हो, के भयो अब हाम्रो सबै टेस्टिङ हो, त्यो सेटिङमा के बिग्रियो टङ्क सर उहाँलाई होस्ट बनाइदिनु सर अब अनि मिल्छ। त्यो कहाँनिर अप्सन हुन्छ यार, त्यो एकछिन ए मल्टिपल पार्टिसिपेन्ट क्यान सेयर है। ल ठिक छ, हेर्नु त सर, हेर्नु त अब हेर्नु त सर, त्यो नजाने भयो। ओके भयो एकैछिन। सर मेरो स्क्रिन सेयर भयो सर, देखिए सर। म आज चाहिँ लगभग कति 50 मिनट या 1 घन्टा जति चाहिँ यो बिजनेस साइकल रिकभरीको बारेमा चाहिँ बोल्छु। अनि यो किन पनि जरुरी छ भने हामी चाहिँ यसलाई इन्टरडिसिप्लिनरी एप्रोचबाट हेर्नुपर्छ कि भनेर चाहिँ यो सेसन चाहिँ गर्न खोजेको, जसमा चाहिँ मुख्यतया चाहिँ 4 भागमा चाहिँ यो प्रेजेन्टेसन चाहिँ विभाजित हुनेछ। पहिलो भागमा चाहिँ यो साइन्स र टेक्नोलोजीको इन्टरभेन्सन चाहिँ कस्तो छ पेन्डेमिकलाई लिएर भन्ने किसिमले चाहिँ एउटा ब्रिफ ओभरभ्यू चाहिँ दिनेछु र त्यसपछि चाहिँ अर्कोमा चाहिँ इकोनोमिक रिकभरी, इकोनोमिक रिसेसनको डिबेट चाहिँ वर्ल्ड वाइड चाहिँ कस्तो छ र नेपालमा चाहिँ त्यसलाई चाहिँ कसरी हेरिनुपर्छ भन्ने किसिमले एउटा भर्खरै बजेट पनि आइसक्यो नेपालको, अनि त्यो सन्दर्भमा पनि अलिकति उपयुक्त होला कि भनेर चाहिँ दोस्रो सेसन भनेको इकोनोमिक रिकभरीको डिबेट्सहरूमा चाहिँ राखेको छु र तेस्रो सेसन भनेको अलिकति आजकल चाहिँ टेक्नोलोजीको पनि कुराहरू चाहिँ एकदमै बढी भइरहेको रहेछ र आइसिटी को चाहिँ कस्तो प्रयोग हुन सक्छ यो पेन्डेमिकको एप्रोचमा लिएर चाहिँ त्यो चाहिँ तेस्रो सेसनमा चाहिँ त्यसको बारेमा चाहिँ ब्रिफली कुरा गर्छु र चौथो सेसनमा चाहिँ अलिकति यो हाम्रो पोलिटिकल इन्टरनेसनल इकोनोमी
इन्टरनेसनल रिलेसन्स र प्लस लेबरको चाहिँ जुन समस्याहरू छन् अहिले देखिरहेको रहेछौँ हामी विश्वभरि पनि र साउथ एसियामा पनि, त्यसलाई पनि जोडेर चाहिँ हेर्न खोजेको हो। र यो चारैवटा सेसनलाई चाहिँ ह्युमन क्यापिटलको एप्रोचबाट चाहिँ हेरिदिनको लागि चाहिँ तपाईँहरूलाई चाहिँ म अनुरोध गर्न चाहेँ, किनभने यो ग्रुप पनि ह्युमन क्यापिटल डेभलपमेन्ट प्रोफेसनल नेपालको हो र मैले चाहिँ यो सबै सेसनलाई चाहिँ यो ह्युमन क्यापिटलको एप्रोचबाट चाहिँ कसरी हेरिनुपर्छ र कसरी बुझ्नुपर्छ यो पेन्डेमिकलाई भन्ने किसिमले चाहिँ अलिकति टेलर गर्न खोजेको हो। सो 50 मिनट या 50 मिनट लगभग 50 मिनट 55 मिनट जति चाहिँ म चाहिँ प्रेजेन्टेसन चाहिँ यो दिन्छु। तर म डिटेलमा हजुर म चाहिँ पावर पोइन्टको पुरै डिटेल चाहिँ दिदिनँ, तर ब्रिफ आउटलाइन चाहिँ त्यसको चाहिँ दिन खोज्छु र त्यसपछि चाहिँ हामी डिस्कसनमा चाहिँ अरू क्वेसन्सहरू चाहिँ गर्न सकिएला। कतिपय साथीहरूको चाहिँ अनम्युट गरिदिनु भयो भने चाहिँ मेरै साउन्ड आइरहेको रहेछ मलाई। राम सर यो पावर पोइन्ट देखियो? सरोज पौडेल सर को र सरोज पौडेल सर प्लिज हजुरले माइक म्युट गरिदिनुस् न प्लिज सर। ओके अब ठिक हुन्छ। यो स्लाइड हेर्दै हुनुहुन्छ? सम अफ द म्यानेजमेन्ट प्रब्लम इमर्जिङ फ्रम कोभिड पेन्डेमिक इन नेपाल, साइन्स टेक्लिङ द पेन्डेमिक, हाउ द साइन्स इज टेक्लिङ द पेन्डेमिक भन्ने एउटा शीर्षक छ। हेर्दै हुनुहुन्छ सबैजनाले होइन? देखिरहेको छ सर। अनि म चाहिँ पहिले नै के क्लेम गर्छु, पहिले नै के भनिदिउँ भने कि म चाहिँ कुनै भाइरोलोजिस्ट र एपिडेमियोलोजिस्ट होइन, तर यो पेन्डेमिकलाई चाहिँ हामीले चाहिँ एउटा ठुलो म्यानेजमेन्टको प्रब्लमको रूपमा चाहिँ हेरिनुपर्छ यसलाई। र म्यानेजमेन्टको प्रब्लममा पनि एउटा ठुलो ह्युमन क्यापिटलको म्यानेजमेन्टको प्रब्लमको रूपमा पनि यसलाई हेरिनुपर्छ कि भनेर चाहिँ, र त्यसको इम्प्लिकेसन चाहिँ पोसिबल इम्प्लिकेसन नेपालमा चाहिँ कस्तो हुन्छ भन्ने विषयमा चाहिँ अलिकति चाहिँ ध्यान आकर्षण चाहिँ गर्न चाहे टिमको चाहिँ यहाँ। सो पहिलो सेसन भनेको चाहिँ म्यानेजमेन्ट प्रब्लम इमर्जिङ फ्रम कोभिड पेन्डेमिक एन्ड हाउ साइन्स इज टेक्लिङ द पेन्डेमिक भन्ने विषयमा चाहिँ बुझ्दाखेरि यो अस्ति चाहिँ यो स्लाइड चाहिँ मैले डेटा चाहिँ डाउनलोड गरेको। यो डेटा हेर्दै हुनुहुन्छ सबैजनाले? यो डेटामा चाहिँ विश्वभरि अहिले के डिबेट चलेको छ भने अहिले एकदमै पपुलर एउटा फ्रेज जस्तो भएको रहेछ यो फ्ल्याटनिङ द कर्भ भन्ने, कर्भलाई चाहिँ फ्ल्याट गर्ने भनेर। यो पेन्डेमिक कोभिड पेन्डेमिक सुरु भएपछि यहाँ चाइनाको चाहिँ हेर्नुभयो भने चाहिँ कर्भ चाहिँ फ्ल्याट भएको रहेछ है। त्यस्तै चाहिँ साउथ कोरियाको पनि अलिअलि फ्ल्याट भएको रहेछ, जापानको पनि फ्ल्याट भएको रहेछ, नर्वेको पनि फ्ल्याट भएको रहेछ र ताइवानको पनि फ्ल्याट भएको रहेछ। तर यो लग स्केलको ग्राफ हो। यो लग स्केलको ग्राफमा हेर्नुभयो भने चाहिँ नेपालको चाहिँ केस चाहिँ एकदमै बढ्दो छ। यो नम्बर अफ डेज हो जसमा चाहिँ केस चाहिँ डबल हुने, कोभिड पेन्डेमिकको केसेसहरू चाहिँ डबल हुने। र अहिले चाहिँ हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ नेपालको स्थिति केही दिनसम्म केही महिनासम्म चाहिँ राम्रै थियो र अहिले चाहिँ आएर चाहिँ अचानक चाहिँ टेस्ट हुन थालिसकेपछि केसेसहरू चाहिँ एकदमै धेरै बढी भइरहेको रहेछ। र त्यो सन्दर्भमा पनि यो स्लाइडले चाहिँ एउटा मैले के इङ्गित गर्न खोजेँ भने यो पेन्डेमिकबाट लकडाउनबाट चाहिँ बाहिर निस्किनको लागि चाहिँ एउटा प्रमुख कुरो भनेको कोभिड केसेसहरू चाहिँ फ्ल्याट हुनुपर्छ। जस्तै चाइनाले चाहिँ फ्ल्याट गरेको रहेछ, जर्मनी यो जापानले गरेको रहेछ, साउथ कोरियाले गरेको रहेछ, त्यस्तै चाहिँ फ्ल्याट हुनुपर्ने रहेछ। अनि मात्र कोभिड पेन्डेमिकबाट चाहिँ बाहिर निस्किन सकिन्छ। त्यो कर्भलाई चाहिँ फ्ल्याटनिङ गर्ने भनेको दुनियाँमा चाहिँ अहिले चाहिँ साइन्सको लागि चाहिँ सबैभन्दा ठुलो चाहिँ च्यालेन्जको रूपमा चाहिँ भएको रहेछ अहिले। त्यही सन्दर्भमा चाहिँ यो कतिजनाले चाहिँ के प्रश्न पनि गर्नुहुन्छ भने कि यो लकडाउन चाहिँ किन गर्नु परेको हो त? वाइ डु वी निड टु डु अ लकडाउन? लकडाउन गर्ने चाहिँ प्रमुख कारण भनेको किनभने कोभिडको कुरा चाहिँ नयाँ कुरा हो। भर्खर हामीले जनवरीमा चाहिँ थाहा पायौँ कि देयर इज अ समथिङ कल्ड कोभिड-19 काइन्ड अफ अ भाइरस। अनि लकडाउन चाहिँ किन गर्न खोजेको हो भने किनभने यो ग्राफमा हेर्नुभयो भने चाहिँ यदि हामीले लकडाउन गरेनौँ भने चाहिँ यो चाहिँ हाम्रो ग्राफ चाहिँ रातो लाइनमा चाहिँ जान्छ है, होइन? हेर्दै हुनुहुन्छ होइन? रातो लाइनमा चाहिँ ग्राफ जान्छ। र लकडाउन चाहिँ गऱ्यो भने चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भने यो रातो लाइनबाट जानुभन्दा रोकेर चाहिँ यसलाई चाहिँ यो लाइनमा चाहिँ ल्याउन सक्छौँ। र यो लाइनमा ल्याएर चाहिँ
अलिकति मेडिकल रासनिङ्सहरूको चाहिँ उपायहरू लगाएर चाहिँ हामीले चाहिँ आफ्नो प्रिपरेसन्सहरू चाहिँ मेडिकल प्रिपरेसन्सहरू चाहिँ गर्न सक्यो भने चाहिँ यो कर्भलाई चाहिँ यो तल चाहिँ ल्याउँछौँ। यो तल ल्यायो भने चाहिँ बल्ल हाम्रो मेडिकल फेसिलिटी भन्नुको मतलब कि यो कालो जुन लाइन जुन छ हरिजन्टल लाइन चाहिँ एक्स एक्सिससँग त्यो भनेको हाम्रो हस्पिटलको रिक्वायरमेन्ट्स हो, टोटल रिक्वायरमेन्ट्स। त्यो हस्पिटलको रिक्वायरमेन्ट्सको हाम्रो क्यापेसिटीको लेभलमा चाहिँ उनीहरूलाई त्यो कोभिड पेन्डेमिकको केसेसहरूलाई चाहिँ ल्याउने अनि त्यसको लागि चाहिँ हामीले लकडाउन चाहिँ गर्नु परेको हो। लकडाउन किन पनि गर्नु परेको हो भने किनभने हामी चाहिँ यसलाई चाहिँ एउटा म्यानेजेबल लेभलमा ल्याएर चाहिँ त्यसलाई कन्ट्रोलेबल लेभलमा आइसकेपछि चाहिँ वी क्यान म्यानेज द प्रब्लम, पेन्डेमिकको प्रब्लम चाहिँ अलिक सहज रूपले चाहिँ म्यानेज गर्न सक्छौँ कि भनेर चाहिँ यो क्वारेन्टाइनको कुराहरू, आइसोलेसन्सका कुराहरू यी सबैलाई चाहिँ हाम्रो मेडिकल स्टक जति मेडिकल क्यापेसिटी जति छ त्यो क्यापेसिटीको लेभलमा चाहिँ ल्याउने गरी चाहिँ गर्नको लागि चाहिँ लकडाउन चाहिँ गर्नु परेको हो। अब लकडाउन गर्दाखेरिको अर्को समस्या चाहिँ के देखिरहेको छ र त्यसको कुराहरू हामी पटक पटक पनि सुनिरहेको रहेछौँ भने कि एकचोटि चाहिँ यो समस्यालाई चाहिँ लाएर चाहिँ आरओ चाहिँ अब हामी पछि पनि डिस्कस गर्छौँ त्यसमा आरओको बारेमा चाहिँ मेडिकल क्यापेसिटीको लेभलमा ल्याइसकेपछि चाहिँ कोभिड पेन्डेमिकलाई चाहिँ त्यसपछि कन्ट्रोल गरिसक्दा पनि चाहिँ फेरि चाहिँ यो इमर्जेन्सी हुने चाहिँ पटक पटक चाहिँ चान्सेसहरू चाहिँ रहेछ। जस्तै कि साउथ कोरियाले चाहिँ केसेसहरू चाहिँ कन्ट्रोल गरिसकेपछि चाहिँ इकोनोमी खोलेको रहेछ तर फेरि चाहिँ त्यहाँ चाहिँ इमर्जेन्सी भएको रहेछ केसेसहरूको। जापानमा पनि त्यस्तै सुनिरहेको रहेछ, जर्मनीमा पनि त्यस्तै सुनिरहेको रहेछ। त्यो चाहिँ फेरि एकचोटि चाहिँ केसेसहरू चाहिँ स्पाइक हुन सक्छ भन्ने डरले चाहिँ हामी चाहिँ यो लकडाउनबाट निस्किँदा पनि चाहिँ यसलाई चाहिँ केही हदसम्म चाहिँ म्यानेजेबल तरिकाले नै खोल्नुपर्छ कि भन्ने तर्क चाहिँ वर्ल्ड वाइड चाहिँ इकोनोमिस्टहरूले, भाइरोलोजिस्टहरूले चाहिँ इपिडेमियोलोजिस्टहरूले चाहिँ दिइरहेको रहेछ। अब त्यो केसमा चाहिँ अब हाम्रो साइन्सको लागि चाहिँ यो एउटा ठुलो क्राइसिस भनेको हेल्थको चाहिँ क्राइसिस आएको हो र यो हेल्थको क्राइसिसले चाहिँ के गरिदियो भने इकोनोमीमा पनि क्राइसिसहरू ल्याइदिएको रहेछ। र यो सेसनमा चाहिँ हामी साइन्सको मात्र चाहिँ कुरा गर्छौँ अहिले र मैले अघि नै भनिसकेँ कि हेल्थ र इकोनोमीको क्राइसिसको बिचमा चाहिँ हामीले चाहिँ ट्रेड अफ के गर्यौँ भने लकडाउनलाई चाहिँ ट्रेड अफ गर्यौँ। लकडाउनलाई चाहिँ ट्रेड अफ गरेर चाहिँ म्यानेजेबल लेभलमा चाहिँ कोभिडको पेन्डेमिकलाई चाहिँ ल्याउने र म्यानेजेबल लेभलमा ल्याइसकेपछि एक्जिट प्लानमा चाहिँ जाने भनेर चाहिँ हामीले चाहिँ सोच्यौँ। र अब नेपालमै पनि हेर्नु न अब कति लगभग 70 दिन हुन लागिसकेको छ अहिले लकडाउनको चाहिँ। तर यो लकडाउन पनि कति दिन गर्ने भन्ने चाहिँ प्रश्न चाहिँ रहेछ र यो प्रश्नको चाहिँ एउटा ठुलो जवाब भनेको हाम्रो साइन्सले चाहिँ दिनेछ। हाउ द साइन्स इज ट्याक्लिङ द प्रब्लम अफ द पेन्डेमिक। अब यो सन्दर्भमा चाहिँ अब 3वटा चाहिँ कुराहरू चाहिँ एकदमै प्रमुख रूपले चाहिँ साइन्सको लागि चाहिँ यो पेन्डेमिकको इस्युजलाई चाहिँ अलिकति जल्दो बल्दो रूपमा चाहिँ देखिएको रहेछ। एउटा भनेको सबैको लागि चाहिँ डिबेट हुने कुरा भनेको भ्याक्सिनको कुराहरू हो। भ्याक्सिन चाहिँ कहिले आउँछ भनेर, किनभने जबसम्म भ्याक्सिन आउँदैन तबसम्म चाहिँ यो लकडाउन चाहिँ कुनै न कुनै किसिमले चाहिँ विश्वभरि नै रहन्छ र कन्ट्रोल र खुल्यो भने पनि इकोनोमी चाहिँ अलिकति कन्ट्रोल्ड वेमा चाहिँ खुल्ने मात्र हो भन्ने आशंकाले चाहिँ भ्याक्सिनको चाहिँ पर्खाइ चाहिँ पुरा दुनियाँले चाहिँ पर्खिरहेको रहेछ भ्याक्सिनको लागि चाहिँ। अर्को चाहिँ साइन्सको लागि चाहिँ ठुलो च्यालेन्जको विषय के रहेको छ भने ड्रग डिस्कभरी र थेरापेटिक्समा चाहिँ रहेको रहेछ कि वाट काइन्ड अफ ड्रग्स विल हेल्प इन दिस काइन्ड अफ द पेन्डेमिक सिचुएसन। र अहिले थुप्रै ट्रायल्सहरू पनि भइरहेको रहेछ, थुप्रै किसिमको चाहिँ कम्प्युटरमा साइमुलेसन्सहरू पनि भइरहेको रहेछ। र अर्को भनेको मैले अघि नै भनिसकेँ कि साइन्सले चाहिँ कर्भलाई चाहिँ फ्ल्याटेन गर्नको लागि चाहिँ मद्दत गर्छ कि कर्भलाई चाहिँ फ्ल्याट गर्न सक्यो भने मात्र चाहिँ हामी लकडाउन मात्र चाहिँ बाहिर जान सक्छौँ। तर कर्भ चाहिँ फ्ल्याट भएन भने चाहिँ हामी चाहिँ त्यो लकडाउनको स्ट्राटेजीतिर चाहिँ जान सक्दैनौँ भन्ने कुरा चाहिँ एउटा साइन्सले चाहिँ कर्भलाई चाहिँ फ्ल्याट गर्नको लागि चाहिँ एउटा प्रमुख औजारको रूपमा चाहिँ प्रमुख एउटा होपको रूपमा चाहिँ देखिएको रहेछ। अब भ्याक्सिनको चाहिँ कुरा गर्दाखेरि चाहिँ वर्ल्ड वाइड चाहिँ एकदमै अहिले चाहिँ एकदमै ठुलो कोलाबोरेसन्सहरू चाहिँ भइरहेको रहेछ। मैले जहाँसम्म चाहिँ WHO को चाहिँ 2-3 दिन पहिलेको चाहिँ कुरा हेर्दाखेरि चाहिँ वर्ल्ड वाइड चाहिँ कमसे कम पनि 100वटा भन्दा बढी ग्रुप्सहरूले चाहिँ भ्याक्सिनमा चाहिँ अहिले वर्ल्ड वाइड चाहिँ काम गरिरहेको रहेछ। जसमध्येमा चाहिँ आधी दर्जनले चाहिँ कमसे कम पनि भ्याक्सिनलाई चाहिँ ट्रायलमै ल्याइसकेको रहेछ। जसमध्येमा चाहिँ 3-4 जनाले चाहिँ 3-4वटा कम्पनीले चाहिँ त्यसलाई फर्स्ट स्टेजको ट्रायलबाट चाहिँ सेकेन्ड स्टेजको ट्रायलमा पनि पुगिसकेको रहेछ।
अब यो भ्याक्सिनको डेभलपमेन्ट चाहिँ कतिजना साइन्सको हुनुहुन्छ भने चाहिँ थाहा पाउनुभयो होला कि भ्याक्सिनको क्लिनिकल ट्रायल्स चाहिँ गर्नुपर्ने हुन्छ र क्लिनिकल ट्रायल्स भनेको ह्युमन सेफ्टीको ट्रायल्सहरू हो र यो चाहिँ एकदमै लङ प्रोसेस हो। कुनै पनि भ्याक्सिनको लागि चाहिँ बन्ने पिरियड भनेको 4 देखि 5 वर्ष, कहिलेकाहीँ चाहिँ भ्याक्सिन नआउन पनि सक्छ कुनै कुनै केसेसहरूमा। त्यसैले चाहिँ यो सेफ्टी ट्रायल्सहरू चाहिँ गरिराख्नुपर्छ र फर्स्ट स्टेज ट्रायल, सेकेन्ड स्टेज ट्रायल, थर्ड स्टेज ट्रायल चाहिँ गर्छन्। त्यो ट्रायल्समा चाहिँ 3-4 वटा कम्पनी चाहिँ प्रमुख रूपले चाहिँ अहिले आइसक्यो। जस्तै एउटा उदाहरण नै लिउँ, एउटा अमेरिकाको मोडर्ना भन्ने कम्पनी छ जुन चाहिँ मेसेन्जर आरएनएमा चाहिँ काम गर्छ होइन। त्यस्तै एउटा अक्सफोर्ड युनिभर्सिटीको ग्रुप छ, उनीहरूले पनि, एउटा साइनोभ्याक भन्ने चाइनामा कम्पनी छ, उनीहरू पनि सेकेन्ड स्टेजको ट्रायल्सहरू चाहिँ गर्न थालिसकेको छ। भन्नुको मतलब हो कि भ्याक्सिन चाहिँ एउटा आउनुपर्छ र साइन्सले चाहिँ त्यो दिन्छ भन्ने चाहिँ हाम्रो लागि चाहिँ एउटा ठुलो आशाको विषय चाहिँ रहेको छ। र त्यसमा अब वर्ल्ड वाइड चाहिँ हेर्ने हो भने ह्युमन क्यापिटलको पर्सपेक्टिभमा पनि अब कुन कुन कन्ट्रीले रिसर्च गर्न सकेको छ त जसको ह्युमन क्यापिटल चाहिँ एकदमै एडभान्स स्टेजमा छ, जसले चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ पैसा खर्च गर्न सकेको छ। नेपाल जस्तो कन्ट्री या अरू विकासोन्मुख कन्ट्रीहरूले चाहिँ खासै चाहिँ त्यसमा रिसर्चमा चाहिँ र ह्युमन क्यापिटलको एउटा उच्चतम लेभल चाहिँ पाइसकेको त छैन। तर विश्वभरि चाहिँ युरोपियन कन्ट्रीहरू, चाइना, इन्डियाको पनि एउटा प्रमुख चाहिँ एउटा ठुलो इक्जाम्पल चाहिँ एउटा सेरम इन्स्टिच्युट अफ टेक्नोलोजी रहेछ। सेरम इन्स्टिच्युट अफ टेक्नोलोजी भनेको वर्ल्ड वाइड चाहिँ सबैभन्दा बढी भ्याक्सिन बनाउने म्यानुफ्याक्चरर हो वर्ल्ड वाइड नै। अनि अब भ्याक्सिन आइसकेपछि पनि के त सबैले भ्याक्सिन पाउँछ त भन्ने पनि विवादहरू चाहिँ चलिरहेको रहेछ साइन्समा चाहिँ होइन, साइन्स र इकोनोमिक्समा पनि। त्यो भ्याक्सिन चाहिँ बनाउनको लागि चाहिँ त्यसलाई स्केल अप, भ्याक्सिन चाहिँ मानव पत्ता लागिसक्यो भने पनि त्यसको प्रोडक्सन चाहिँ स्केल अप चाहिँ बिलियन्स अफ पिपुलमा चाहिँ कसरी गर्ने भन्ने चाहिँ एउटा ठुलो समस्याको विषय रहेछ। त्यसपछि त्यसको कस्टको पनि कारणहरू रहेछ कि कति कस्टमा चाहिँ गर्ने भने, किनभने अब मोडर्ना चाहिँ प्राइभेट कम्पनी हो होइन, मोडर्ना प्राइभेट कम्पनी हो भने त्यसलाई चाहिँ कसरी इन्सेन्टिभाइज गर्ने र भ्याक्सिन चाहिँ वर्ल्ड वाइडको लेभलमा चाहिँ ल्याउने, यदि भ्याक्सिन चाहिँ सक्सेसफुली डेभलप हुँदैछ भने। एउटा भनेको साइन्समा चाहिँ भ्याक्सिनको चाहिँ केसेसहरू चाहिँ एकदमै बढी वर्ल्ड वाइड चाहिँ पपुलर भइरहेको केसेसहरू छ। अर्को भनेको ड्रग्समा चाहिँ ठुलो केसेसहरू चाहिँ एकदमै पपुलर भइरहेको, जस्तै रेमडेसिभियर भन्ने एउटा औषधि रहेछ। यो चाहिँ इबोला आउटब्रेक चाहिँ तपाईँको 2014मा चाहिँ अफ्रिकामा चाहिँ भएको थियो र त्यो केसेसमा चाहिँ इबोलाको केसेसमा चाहिँ रेमडेसिभियर भन्ने औषधिलाई चाहिँ अहिले क्लिनिकल ट्रायल्सको रूपमा चाहिँ कोभिड पेसेन्ट्सहरूमा चाहिँ युज गरिरहेको रहेछ उनीहरूले। एउटा क्यालेट्रा भन्ने औषधि रहेछ, यो जुन चाहिँ एचआइभी एड्सलाई चाहिँ ट्रिट गर्नको लागि चाहिँ ल्याउने औषधिहरू हो। त्यसपछि एउटा हाइड्रोक्लोरोक्विन भन्ने एउटा मेडिसिन रहेछ, यो चाहिँ मलेरियाको लागि चाहिँ काम गर्ने मेडिसिनहरू हो। र हाइड्रोक्लोरोक्विनको चाहिँ वर्ल्ड वाइड चाहिँ सबैभन्दा ठुलो म्यानुफ्याक्चरर चाहिँ इन्डिया हो है। अनि अहिले चाहिँ एकदमै पपुलर मेडिसिन्सको रूपमा चाहिँ आइरहेको रहेछ। तर फेरि यिनीहरूको पनि ड्रग्सको चाहिँ इफिकेसी चाहिँ ट्रायलकै फेजमा छ। देयर इज नो कन्क्लुजिभ इभिडेन्स कि विच ड्रग्स विल युज, बट नट यो 3वटा मैले उदाहरणको लागि मात्र लिएको हो, तर अरू थुप्रै ड्रग्सहरू छन् जुन चाहिँ साइन्टिस्टहरूले चाहिँ ट्रायल गरिरहेको रहेछ। र कोही साइन्सबाट हुनुहुन्छ भने साइन्सबाट हुँदाखेरि यस्तो किसिमको एक्सपेरिमेन्ट भनेको पनि अलिकति एकदमै गजब किसिमले गर्दो रहेछ उनीहरूले। यो भनेको ऱ्यान्डमाइज कन्ट्रोल हुन्छ, ऱ्यान्डमाइज हुन्छ, डबल ब्लाइन्ड हुन्छ र डबल ब्लाइन्ड ऱ्यान्डमाइज कन्ट्रोल र प्लेसेबोमा गर्छ, प्लेसेबो कन्ट्रोल ट्रायल्सहरू हो यिनीहरू। भनेको मतलब कि दुईटा व्यक्तिले चाहिँ पाउँछ ड्रग्स, एउटालाई चाहिँ फेक ड्रग पाउँछ, एउटालाई चाहिँ ओरिजिनल ड्रग पाउँछ र दुवै व्यक्तिलाई चाहिँ थाहा हुँदैन कसले कुन ड्रग पाएको छ र त्यसरी चाहिँ स्केल अप गरेर चाहिँ यिनीहरूले चाहिँ रिसर्च गर्छ, एक्सपेरिमेन्टेसन गर्छ साइन्समा चाहिँ। र अहिले चाहिँ कुनै कन्क्लुसिभ इभिडेन्स चाहिँ साइन्सको चाहिँ आइसकेको रहेनछ ड्रग्सको केसेसमा चाहिँ। अर्को आर्गुमेन्ट चाहिँ एकदमै ठुलो पपुलर भएको रहेछ, हर्ड इम्युनिटीको केसेसहरू चाहिँ पपुलर भएको रहेछ। यो ब्रिटेनले चाहिँ गर्न खोजेको हो, तर ब्रिटेनले चाहिँ फेरि यसलाई यसबाट ब्याकआउट भयो। अरू कन्ट्रीहरूले पनि गर्न खोजेको थियो हर्ड इम्युनिटीको केसेसमा जाउँ, तर अलिकति यसमा चाहिँ ओल्डर पपुलेसन्सहरू चाहिँ ठुलो रिस्कमा भएकोले र यो हर्ड इम्युनिटीमा गयो भने ठुलो पपुलेसन चाहिँ एउटा रिस्कमा पनि जान्छ र ठुलो पपुलेसनमा क्याजुअलिटी पनि एउटा हुनसक्छ भन्ने डरले चाहिँ यो हर्ड इम्युनिटीको डिबेटमा चाहिँ हामी गइसकेको छैनौँ। तर लगभग अब चाहिँ बिस्तारै यो लकडाउनको डिबेट, किनभने अब लामो समयसम्म इकोनोमिक लकडाउन हुन सक्दैन र प्रोबाबली हर्ड इम्युनिटीतिर जान्छ कि भन्ने चाहिँ एउटा ठुलो चाहिँ एउटा आश चाहिँ हर्ड इम्युनिटीबाट पनि छ, तर त्यसको रिस्क पनि आफ्नै ठाउँमा चाहिँ छ।
त यो साइन्सको चाहिँ इन्टरभेन्सन चाहिँ भ्याक्सिन र ड्रग्समा हर्ड इम्युनिटी भनेको मान्छेको इम्युन सिस्टमले चाहिँ कोभिडसँग लड्न सक्ने र एकचोटि कोभिडसँग लड्न सक्ने इम्युन सिस्टम तपाईँको डेभलप भइसक्यो भने चाहिँ देन यु आर फ्री टु मुभ अराउन्ड एन्ड डु द एक्टिभिटिज अफ अ काइन्ड एन्ड यु विल नट बी एबल टु ट्रान्सफर द भाइरस टु द अदर पर्सन। त्यो हर्ड इम्युनिटिजमा जाने, तर हर्ड इम्युनिटिजमा यङ पपुलेसनले चाहिँ दे क्यान कोप विथ द कोभिड केसेस, बट ओल्ड पपुलेसन कोमोर्बिडिटीको केसेसमा चाहिँ त्यो चाहिँ अलिकति चाहिँ गाह्रो चाहिँ हुन्छ र त्यसले चाहिँ पपुलेसनलाई चाहिँ ठुलो रिस्कमा चाहिँ ल्याउँछ। त भन्नुको मतलब कि साइन्समा चाहिँ के डिबेट गर्न खोजेको भने यहाँ कि एउटा आर्गुमेन्ट भनेको मैले अघि नै देखाइसकेँ तपाईँहरूलाई, लकडाउन चाहिँ किन गर्नु परेको, लकडाउन चाहिँ गर्नु परेको ताकि चाहिँ पेसेन्ट्सहरूलाई चाहिँ मेडिकल फेसिलिटिजलाई रासनिङ गरेर चाहिँ हाम्रो क्यापेसिटीको लेभलमा चाहिँ ल्याउने भनेर। किनभने कोभिड केसेस चाहिँ एकदमै ठुलो भइसक्यो भने चाहिँ त्यो चाहिँ नेपालले पनि म्यानेज गर्न सक्दैन, डेभलपिङ कन्ट्रीले म्यानेज गर्न सक्दैन भनेर चाहिँ लकडाउन गरेर चाहिँ प्रिपरेसन्सको लागि चाहिँ टाइम मागेको हामीले कोभिडसँग। र अर्को चाहिँ समस्या भनेको साइन्सको चाहिँ हामी सबैको आश भनेको साइन्समै रहेछ अहिले, तर साइन्सको चाहिँ देयर इज अ रिस्क अफ ओभर प्रमिस एन्ड अन्डर डेलिभर। किनभने भ्याक्सिनको लागि चाहिँ हामी कुरा गरिरहेको रहेछौँ, भ्याक्सिन आउन पनि सक्छ नआउन पनि सक्छ। ड्रग्सको चाहिँ थेरापेटिक्सको कुराहरू गरिरहेको रहेछौँ, ड्रग्स आउन पनि सक्छ नआउन पनि सक्छ। सो देयर इज अ ओभर प्रमिस एन्ड अन्डर डेलिभरी जस्तो चाहिँ किसिमले चाहिँ डिबेट चाहिँ साइन्समा चाहिँ भइरहेको रहेछ। अर्को ठुलो मेजर कन्सर्न भनेको मानव ड्रग्स डेभलप भयो, मानव भ्याक्सिन डेभलप भयो, त्यसले चाहिँ कसले पाउँछ त भन्ने किसिमले र त्यसलाई चाहिँ वर्ल्ड वाइड चाहिँ कसरी एउटा सप्लाई चेन र म्यानुफ्याक्चरिङलाई स्केल अप गर्ने भन्ने किसिमले पनि एउटा डिबेट चाहिँ चलिरहेको रहेछ। विल द पुअर पिपुल विल गेट द भ्याक्सिन्स भन्ने किसिमले। र अर्को भनेको रिसर्च चाहिँ ड्रग्समा चाहिँ बढी गर्ने कि भ्याक्सिनमा चाहिँ बढी गर्ने भन्ने पनि हो। अब ड्रग्समा गऱ्यो भने कम्पनीजको लागि चाहिँ बढी प्रफिटेबल हुन्छ, भ्याक्सिन रिसर्च चाहिँ अलिकति कम प्रफिटेबल हुन्छ। त्यसैले प्रायः चाहिँ भ्याक्सिनको रिसर्च चाहिँ वर्ल्ड वाइड पनि हेर्नुभयो भने चाहिँ साइन्स र टेक्नोलोजीको R&D को डिबेट्सहरू हेर्नुभयो भने चाहिँ भ्याक्सिनको चाहिँ रिसर्च चाहिँ अलिकति कम हुने गर्छ ड्रग्सको तुलनामा चाहिँ। त्यो मैले एउटा झट्ट इक्जाम्पल मात्र दिएको कि विज्ञान र प्रविधिको रोल चाहिँ यो क्राइसिसलाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ एकदमै प्रमुख रूपमा चाहिँ निस्केको, एकदमै प्रमुख रूपमा चाहिँ चलिरहेको डिबेट चाहिँ हो। र यो भयो साइन्सको केसेसहरूमा साइन्सले चाहिँ के गर्नुपर्छ भनेर। तर साइन्सबाट चाहिँ अलिकति टेक्नोलोजीतिर चाहिँ आउनुभयो भने चाहिँ यो टेक्नोलोजिकल फ्रन्टमा पनि एकदमै ठुलो एकदमै इन्ट्रेस्टिङ कामहरू चाहिँ भइरहेको रहेछ। त एउटा कन्सेप्ट भनेको छ RO<1 भनेर। लकडाउनबाट बाहिर निस्किनको लागि चाहिँ यो RO चाहिँ <1 हुनुपर्छ भन्ने किसिमले आर्गुमेन्ट गरेको। RO को नम्बर भनेको एउटा मान्छेले चाहिँ अर्को मान्छेलाई भाइरस दिन सक्ने नम्बर है। त RO<1 भयो भने चाहिँ हामी चाहिँ लकडाउनबाट बाहिर निस्किन्छौँ भन्ने चाहिँ एपिडेमियोलोजिस्ट र भाइरोलोजिस्टहरूको चाहिँ तर्क कि RO चाहिँ <1 गर्नुपर्छ भनेर। अब अमेरिकाको केसेसमा हेर्नुभयो भने RO चाहिँ एक तहका चाहिँ RO को नम्बर चाहिँ 4.5 तिर थियो। एउटा मान्छेले चाहिँ 4 जना मान्छेलाई चाहिँ दिन सक्थ्यो भाइरस। भन्नुको मतलब कि त्यो एकदमै जियोमेट्रिक रेसियोमा चाहिँ कोभिड केसेसहरू चाहिँ बढेको। त्यही भएर पनि अमेरिकामा मिलियन्स ओभर चाहिँ केसेसहरू भइसकेको रहेछ। तर अहिले चाहिँ RO चाहिँ कम भइरहेको रहेछ, तर रेस्पेक्टेबल लेभलमा आइसकेको छैन कि लकडाउनबाट बाहिर निस्किने हुने। सो RO चाहिँ RO चाहिँ कम गर्नको लागि के गर्नु पर्यो त टेस्ट गर्नु पर्यो। त्यो टेस्ट गर्नु पर्यो भने चाहिँ त्यहाँ चाहिँ टेक्नोलोजिकल इन्टरभेन्सन चाहिँ एकदमै बढी काम आएको रहेछ कि टेक्नोलोजीले चाहिँ त्यसलाई चाहिँ कसरी ट्याकल गर्ने भनेर। र अहिले चाहिँ हेर्नुभयो भने चाहिँ यो PCR को टेस्टमा पनि एकदमै नोभल इनोभेसन्सहरू चाहिँ भइरहेको रहेछ। RDT मा पनि चाहिँ थुप्रै इनोभेसन्सहरू चाहिँ भइरहेको रहेछ। 2 महिना पहिले हामी सुन्दाखेरि चाहिँ RDT को टेस्ट गर्दाखेरि र PCR को पनि टेस्ट गर्दाखेरि यो फल्स नेगेटिभ केसेसहरूको बारेमा चाहिँ कुराहरू चाहिँ गरिन्थ्यो। तर अहिले चाहिँ टेक्नोलोजी यति ऱ्यापिडली इम्प्रुभ भइरहेको रहेछ कि PCR टेस्ट पनि एकदमै चाँडै गर्न सक्ने, RDT टेस्ट पनि गर्न सक्ने, र त्यो चाहिँ टेक्नोलोजीको फ्रन्टमा चाहिँ एकदमै ठुलो कम्पनीहरू चाहिँ थुप्रै कम्पनीजहरू चाहिँ वर्ल्ड वाइड चाहिँ इन्ट्रेस्टिङ इनोभेसन्सहरू चाहिँ ल्याइरहेको रहेछ। अर्को आइडिया भनेको अब गरिब कन्ट्रीहरूमा चाहिँ अब टेस्टिङ गर्नको लागि चाहिँ पैसा छैन, रिसोर्सेस छैन, क्यापेसिटी छैन, र मेन कुरा भनेको ह्युमन क्यापिटल चाहिँ छैन। अब ह्युमन क्यापिटल यो सन्दर्भमा पनि किन जोड्यो भने जस्तै नेपालकै केस जोड्नु भयो, नेपालकै केस हेर्नुभयो भने चाहिँ PCR टेस्टको रिजल्ट चाहिँ मान्छेले टेस्ट गरिसकेको स्याम्पल लिइसकेको 6 दिन 7 दिन 8 दिन पछि आउँदो रहेछ।
दिस हेज बिकम अ मेजर प्रब्लम नेपालमा चाहिँ। र त्यो किन छैन भने अस्ति भर्खर एउटा मेयर साहबहरूको चाहिँ मिटिङमा चाहिँ म चाहिँ बस्न पाएको थिएँ। अनि त्यहाँ चाहिँ के सुनियो भने कि टेस्टिङ गर्नको लागि चाहिँ प्यारामेडिक्स छैन, टेक्नोलोजिकल स्टाफहरू छैन, सानो सानो टुल्सहरूको अलिअलि सानो सानो कुराहरू म्यानेज गर्न नसकेर चाहिँ नेपालमा चाहिँ टेस्टिङको चाहिँ क्यापेसिटी चाहिँ स्केल अप चाहिँ गर्न सकेको छैन। त्यो भन्नुको मतलब हो कि हामी चाहिँ साइन्स र टेक्नोलोजीको फ्रन्टमा चाहिँ ह्युमन क्यापिटलको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ वी आर इन अ भेरी भेरी रिसोर्स कन्स्टेन्ट कन्ट्री है। अब अर्को कुरा भनेको अब तपाईँको टेक्नोलोजिकल फ्रन्टमा इनोभेसन्सहरू भइरहेको भनेको टेलिमेडिसिन्सहरूमा चाहिँ हो। अब टेलिमेडिसिन्समा हेर्नुभयो भने चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सहरूको चाहिँ एकदमै थुप्रो प्रयोगहरू चाहिँ भइरहेको रहेछ। अमेरिकामा चाहिँ हेर्नुभयो भने चाहिँ अब सबैजना हस्पिटल जान सक्दैन भने चाहिँ उनीहरू आर्टिफिसियल इन्टेलिजेन्सको युजबाट चाहिँ म्याक्सिमम पेसेन्ट्सहरूलाई चाहिँ घरमै चाहिँ उनीहरूले चाहिँ मेडिकल फेसिलिटिज र कन्सल्टेन्सीहरू चाहिँ प्रोभाइड गरिरहेको रहेछ। र एन्टिबडिजमा पनि थुप्रै इनोभेसन्सहरू चाहिँ भइरहेको रहेछ। र सम्भवतः अब हामीले चाहिँ यो कोभिड लकडाउन निस्किँदैखेरि चाहिँ हामी चाहिँ अब एन्टिबडी टेस्टमा चाहिँ जान्छौँ। र वर्ल्ड वाइड पनि अब सम्भवतः वर्ल्ड वाइड चाहिँ अब कुनै कन्ट्रीको भिजा लिनु पर्यो भने चाहिँ अमेरिका ट्राभल गर्नु पर्यो भने, युरोप ट्राभल गर्नु पर्यो भने सेन्जन भिजा लिनको लागि पनि तपाईँले अब एन्टिबडी टेस्ट चाहिँ गर्नुपर्छ है। जस्तै अब थुप्रै मेडिकल, जस्तै अब अफ्रिका जानको लागि चाहिँ तपाईँलाई चाहिँ येलो फिभरको भ्याक्सिन लिनुपर्छ होइन। त्यस्तै चाहिँ अब तपाईँलाई चाहिँ सम्भवतः वर्ल्ड वाइड चाहिँ ट्राभल गर्नको लागि चाहिँ अब यो एन्टिबडी टेस्टहरू चाहिँ गरेर मात्र भिजाको एप्लिकेसन्सहरू चाहिँ पर्स्यु गर्ने किसिमले चाहिँ वर्ल्ड चाहिँ त्यसरी चाहिँ अगाडि बढिरहेको चाहिँ छ। भन्नुको मतलब साइन्समा चाहिँ मैले के इङ्गित गर्न खोजेँ भने कि मान्छेले हामी सबै वर्ल्ड वाइड पनि साइन्सले चाहिँ कोभिड पेन्डेमिकसँग आफ्नै डाइनामिक सेन्सले चाहिँ ट्याकल गरिरहेका रहेछौँ। र what is required in this pandemic is to adjust and adjust है। अब यो पेन्डेमिकसँग बाँच्ने हो, अब यो कोभिड-19सँग चाहिँ बाँच्नु भएको अर्को कुनै विकल्प चाहिँ देखिँदैन। त हरेक कन्ट्रीले चाहिँ आफ्नै किसिमले चाहिँ त्योसँग चाहिँ म्यानेज गर्न चाहिँ खोजेको हो। र दिस इज वाट आइ एम ट्राइङ टु कन्वे फ्रम साइन्स पर्सपेक्टिभ इज द्याट we have to adjust in the dynamic sense of the world, and we probably have to find our own ways to tackle the problems. अनि अहिले चाहिँ केसेसहरुमा त नेपालमा पनि अब ह्युमन क्यापिटलकै पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ सुरुमा चाहिँ हामीसँग चाहिँ कोभिड टेस्ट गर्ने ल्याब पनि थिएन, स्याम्पल चाहिँ हङकङ पठाउनु परेको थियो। अहिले चाहिँ कम से कम पनि दर्जन भन्दा बढी ठाउँमा चाहिँ हामी ल्याब चाहिँ स्थापना गर्न सकेका छौं र somehow we have developed to do the testing and all these things. So बिस्तारै बिस्तारै हामी सिक्दै पनि छौं र आफ्नै किसिमले चाहिँ त्यसलाई म्यानेज पनि गरिरहेका रहेछौं। यो साइन्सको पर्सपेक्टिभबाट भयो। तर साइन्सको यो कोभिड-19 को कोभिड चाहिँ हेल्थ क्राइसिस हो साइन्सको लागि चाहिँ, तर यो चाहिँ अब इकोनोमिक क्राइसिसको रूपमा पनि आइसकेको रहेछ। अनि देयर इज अ मेजर डिबेट वर्ल्ड वाइड इकोनोमिकली यो रिसेसनमा चाहिँ गइसक्यौं भनेर चाहिँ हामी चाहिँ। त यो सेसनमा चाहिँ आई एम ट्राइङ टु कन्वे द आर्गुमेन्ट्स इज दैट द ग्लोबल रिसेसन रिकभरी को डिबेट्समा चाहिँ क्यान नेपाल बक द ट्रेन्ड विथ द ग्लोबल रिसेसन्स है। अब यसमा हेर्नुभयो भने चाहिँ यो चाहिँ मैले चाहिँ द इकोनोमिस्ट म्यागजिनबाट चाहिँ लिएको एउटा ग्राफ हो। अब 2000 मा चाहिँ हाम्रो .com को चाहिँ क्राइसिस भएको थियो, Y2K भन्छ। 2007 मा चाहिँ युएस को फाइनान्शियल क्राइसिस भएको थियो। र हेर्नुस् है त्यो पिरियड हेर्नुस् कति लामो सन्दर्भमा चाहिँ मार्केट चाहिँ क्रास भएको। तर कोभिड को केसेसमा चाहिँ विदिन अ मन्थ अर 2 मन्थ अफ स्प्यान एकदमै र्यापिडली चाहिँ इकोनोमिक क्राइसिसमा चाहिँ हामी गयौं है। एकदमै र्यापिडली चाहिँ हामी जाँदै छौं है त्यो क्राइसिसमा चाहिँ। यो भनेको वर्ल्ड वाइड चाहिँ 1929 को जुन एउटा ग्लोबल रिसेसन भएको थियो त्यो भन्दा पनि भयावह स्थितिमा चाहिँ हामी पुग्दै छौं क्राइसिसलाई लिएर चाहिँ। त्यो भन्ने चाहिँ प्रोजेक्सन चाहिँ तपाईको अब आईएमएफ ले पनि तपाईको 3% भन्दा कम ग्रोथ वर्ल्ड वाइड चाहिँ 3% ग्रोथ चाहिँ सफर गरिसकेको भनेर चाहिँ भन्दैछ। युरोप र डेभलप कन्ट्रीजहरु चाहिँ नेगेटिभ ग्रोथमै जान्छ कि भन्ने हो। नेपालकै सन्दर्भमा चाहिँ भक्करै अस्ति चाहिँ अर्थमन्त्रीज्यूले भन्नुभयो कि हाम्रो ग्रोथ चाहिँ यो वर्षको चाहिँ 2.23% अफ जीडीपी मा चाहिँ गएको हो भनेर। यद्यपि अब हाम्रो अर्थमन्त्रीले चाहिँ अब आउने वर्षको चाहिँ प्रक्षेपण फेरि 6% गर्नु भएको छ है।
त्यो चाहिँ कसरी गर्नुभयो भन्ने कुरा अब थाहा छैन, तर अर्थमन्त्रीज्यूले गरिदिनु भयो त्यो पर्सेप्सन। आई डोन्ट थिङ्क द्याट कि त्यो पोसिबल छ होला 6% को ग्रोथ रेट चाहिँ। तर जे होस् हामी चाहिँ ग्लोबल अब जस्तै फर इक्जाम्पल अब इकोनोमिक ब्लकेट जुन हाम्रो 2015 मा संविधान जारी भएपछि भएको थियो, त्यो बेला पनि हाम्रो जीडीपी ग्रोथ चाहिँ 0.7% मा चाहिँ आइसकेको थियो। भन्दा नेगेटिभ भएको थिएन, तर हामी 0% कै हाराहारीमा चाहिँ थियौँ। सो प्रोबेबली नेपालले पनि इकोनोमिकली चाहिँ एउटा मेजर लस चाहिँ सफर गर्नुपर्ने भएको रहेछ। चाइनाको ग्रोथ लिनुभयो भने चाहिँ यो पल्टको आइएमएफ को प्रोजेक्सन भनेको जम्मा 1% मात्रै रहेको रहेछ। इन्डियाको ग्रोथ पनि लगभग 1 देखि 2% मा चाहिँ इन्डियाको हुन कोभिड भन्दा पहिले पनि इन्डियाको इकोनोमिक ग्रोथ चाहिँ अलिकति कमै भइरहेको थियो। 8 क्वार्टरको चाहिँ लगातार चाहिँ जीडीपी डिक्लाइन चाहिँ थियो। त त्यो मैले के भन्न खोजे भने यो ग्राफमा भनेको कि वी आर इन अ मेजर क्राइसिस बिकज दिस क्राइसिस हैज लेड टु द म्यासिभ क्रास एन्ड अ म्यासिभ क्रास भेरी फास्ट। अब डिबेट चाहिँ वर्ल्ड वाइड चाहिँ इकोनोमिक डिबेट चाहिँ हेर्नुभयो भने चाहिँ इन्ट्रेस्टिङ भएको रहेछ। कसैले कुनै इकोनोमिस्टहरूले चाहिँ त्यसलाई भी सेप रिकभरी भन्दैछ, कसैले चाहिँ यू सेप भन्दैछ, कतिले चाहिँ एल सेप पनि भन्यो। र नयाँ चाहिँ प्रक्षेपण चाहिँ अहिले चाहिँ भर्खर अस्ति चाहिँ मैले चाहिँ पल क्रुगम्यान नोबेल लरेट हो, पल क्रुगम्यानको एउटा चाहिँ डिबेट चाहिँ सुन्दै थिएँ। उहाँले चाहिँ यो नाइकी छ नि, नाइकीको स्टार होइन, त्यो नाइकीको त्यो टिक मार्क गरेको जस्तो त्यस्तो किसिमको चाहिँ रिकभरी हुन्छ भनेर चाहिँ भन्न खोजेको। त जे होस्, तर डिबेट चाहिँ भी रिकभरी, यू सेप रिकभरी र एल रिकभरी र अब चाहिँ यो नाइकको रिकभरी, यो टिक मार्कको रिकभरीमा चाहिँ हुने हो। अब भी रिकभरी भनेको सर्ट टर्म रिकभरी हो है। अब त्यसमा चाहिँ कुनै सेक्टर पर्न सक्छ, पर्न सक्दैन। जस्तै फर इक्जाम्पल अटोमोबिल, कति इकोनोमिस्टहरूले के भन्दैछ भने अटोमोबिलमा चाहिँ भी रिकभरी हुन्छ भनेर। किनभने जसरी नै लकडाउनबाट बाहिर निस्किन्छौँ हामी, मान्छेहरू चाहिँ पब्लिक ट्रान्सपोर्ट युज गर्न खोज्दैन, सबैजनाले गाडी किन्न खोज्छ एन्ड मेट्रोजमा चढ्न मान्दैन, सबैजनाले गाडी चढ्न खोज्छ। त भी रिकभरी चाहिँ अटोमोबिल सेक्टरमा आउँछ भनेर। कतिजनाले फेरि कतिपय इकोनोमिस्टहरूले यू रिकभरीमा चाहिँ जान्छ। जस तर डिबेट भनेको कसो भने भी रिकभरी भनेको सर्ट रनमा हुने रिकभरी हो, यू रिकभरी भनेको तपाईँको मिडियम टर्ममा हुने रिकभरी हो, एल रिकभरी भनेको तपाईँको लङ रनमा चाहिँ जाने रिकभरी हो। र एल सेपको रिकभरीको इक्जाम्पल्सहरू चाहिँ अब लिँदाखेरि चाहिँ फर इक्जाम्पल अब क्युएफएक्स है, पिभिआर्स है, थिएटर्सहरू, सम्भवतः होटेल्स इन्डस्ट्रिजहरू चाहिँ होइन, जहाँ भिडभाड हुन सक्छ, डिस्कोज बार है, यस्तोमा चाहिँ युरोपतिर चाहिँ भन्दैछ कि एल सेप रिकभरी हुन्छ यिनीहरूको। लामो अन्तरालपछि बल्ल यी सेक्टर्सहरू चाहिँ रिकभरी हुन्छ भन्ने किसिमले चाहिँ तपाईँको एउटा आकलन, एउटा प्रक्षेपण, एउटा इस्टिमेसन्सहरू चाहिँ भइरहेको रहेछ। त जे होस्, अब इकोनोमिक रिकभरीसँग चाहिँ अब इकोनोमिक रिसेसनसँग चाहिँ कसरी लड्ने त भन्ने किसिमले चाहिँ एउटा भनेको कोरोनाको सन्दर्भमा लिएर चाहिँ एउटा भनेको इन्फेक्सन फाइटिङको हो, इन्फेक्सनसँग चाहिँ कसरी लड्ने भनेर। अर्को भनेको एकदमै ठुलो डिबेट वर्ल्ड वाइड पनि नेपालमा पनि इकोनोमिक रिलिफको प्याकेजेसहरू चाहिँ कस्तो किसिमको आउँछ भनेर। र अर्को भनेको अब इकोनोमिस्टहरू जो इकोनोमिक्सबाट हुनुहुन्छ यहाँ, यो एग्रिगेट डिमान्डको चाहिँ म्यानेजमेन्ट चाहिँ कसरी गर्ने भन्ने किसिमले चाहिँ डिबेट्सहरू चाहिँ सुरु भएको रहेछ। अब नेपालको सन्दर्भमा मैले एउटा सानो यो डेटा हालिदिएको, अलिकति नेपालको चाहिँ हामी चाहिँ कस्तो स्टेजमा छौँ भन्ने कुरा बुझ्नको लागि चाहिँ हामी चाहिँ हेल्थमा चाहिँ जीडीपीको चाहिँ लगभग 5% जति खर्च गर्दै रहेछौँ। यो पल्ट चाहिँ सम्भवतः अलिकति बढी होला, किन अर्थमन्त्रीज्यूले हेल्थमा चाहिँ एकदमै बढी चाहिँ बजेट चाहिँ गर्नुभएको रहेछ। तर अहिलेसम्मको स्टेजमा हेर्दाखेरि चाहिँ हाम्रो हस्पिटलको बेड भनेको 1000मा 1जना भन्दा पनि कमलाई चाहिँ हस्पिटलको बेड्सहरू छ। र नेपाल भनेको अलिकति हाम्रो लागि चाहिँ ठुलो समस्या भनेको साउथ एसियामा चाहिँ हेल्थ एक्सपेन्डिचर पर क्यापिटा चाहिँ सबैभन्दा बढी नेपाल चाहिँ गर्दो रहेछ। भन्नुको मतलब हो कि हाम्रो हेल्थमा चाहिँ पैसा चाहिँ सबैभन्दा बढी चाहिँ नेपालभन्दा बाहिर चाहिँ जाँदो रहेछ साउथ एसियामा चाहिँ। त्यो भनेको एउटा मेजर चाहिँ क्राइसिसको रूपमा चाहिँ हेल्थलाई चाहिँ, किनभने हेल्थमा चाहिँ हाम्रो चाहिँ ह्युमन क्यापिटल चाहिँ त्यति डेभलप भइसकेको छैन। र त्यही भएर चाहिँ हेल्थको चाहिँ एउटा राम्रो सर्भिस लिनको लागि चाहिँ धेरै नेपालीहरू चाहिँ क्यापको पुँजी चाहिँ नेपालबाट चाहिँ बाहिर चाहिँ विदेशतिर चाहिँ गइरहेको चाहिँ हामीले चाहिँ थाहा पाएको छौँ। त्यो बेलामा अब यस्तो केसेसमा पनि अब पेन्डेमिकसँग कसरी लड्ने भन्ने चाहिँ च्यालेन्ज चाहिँ छ हामीसँग एउटा म्याक्रो स्केलमा चाहिँ सोच्दाखेरि चाहिँ। त एउटा चाहिँ अब यही सन्दर्भमा चाहिँ एउटा इकोनोमिस्ट चाहिँ पल रोमर हुनुहुन्छ। पल रोमर अगेन ह्युमन क्यापिटलको कन्सेप्ट दिने इकोनोमिस्ट मध्येमा चाहिँ पल रोमर चाहिँ पर्नुहुन्छ। पल रोमरले चाहिँ पहिलोचोटि चाहिँ ह्युमन क्यापिटललाई चाहिँ
जीडीपी को क्याल्कुलेसन्समा चाहिँ इन्डोजेनियस भेरिएबलको रूपमा चाहिँ मान्नु भएको रहेछ र दिस एन्ड पल रोमर बिकम भेरी पपुलर बाई द्याट इकोनोमिक ग्रोथ थ्योरी जसमा चाहिँ ह्युमन क्यापिटललाई चाहिँ मेन इन्डिकेटरको रूपमा चाहिँ राखिएको रहेछ र यो 1990s को चाहिँ डिबेट चाहिँ सुरु भएको रहेछ र अहिले चाहिँ हेर्नुभयो भने चाहिँ वर्ल्ड ब्याङ्कले चाहिँ ह्युमन क्यापिटल इन्डेक्सै क्याल्कुलेसन चाहिँ गरिरहेको रहेछ 2019 को चाहिँ रिपोर्ट आएको रहेछ र ह्युमन क्यापिटल इन्डेक्स चाहिँ हेर्न पाउनुहुन्छ वर्ल्ड ब्याङ्कको चाहिँ त पल रोमरले चाहिँ के भनेको रहेछ भने कि म्यासिभ लेभलमा चाहिँ टेस्ट गर्ने भनेर अमेरिकाको र 7% पपुलेसनलाई चाहिँ टेस्ट गर्न सक्यो भने चाहिँ हामीले चाहिँ रिकभरी लकडाउनबाट चाहिँ बाहिर निस्किन सक्छौँ भनेर 7% पपुलेसनलाई अस्ति चाहिँ हाम्रो प्रधानमन्त्रीले चाहिँ राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि भन्नुभयो कि हामीले चाहिँ 2% जनतामा चाहिँ टेस्ट गर्छौँ भनेर त्यो कति सम्भव छ भन्ने कुरा चाहिँ अब आकलनको विषय हो अब जस्तै अब फर इक्जाम्पल हेरौँ मैले चाहिँ हिजो भर्खर यो डेटा चाहिँ डाउनलोड गर्दाखेरि चाहिँ यो 21 मईदेखि 28 मईको चाहिँ डेटा निकाल्दाखेरि चाहिँ युएसले चाहिँ प्रतिदिन 3 देखि 4 लाख मान्छेलाई टेस्ट गर्दो रहेछ इन्डियाले चाहिँ प्रतिदिन 1 लाख मान्छेलाई चाहिँ टेस्ट गर्दो रहेछ प्रतिदिन नेपालले चाहिँ यो 2 महिनाको अन्तरालमा चाहिँ 64,000 मान्छेलाई टेस्ट गरेको रहेछ है सो मेजर प्रब्लम भनेकै हाम्रो चाहिँ हामी चाहिँ टेक्नोलोजिकल लेभलमा चाहिँ स्केल अप गर्न सकेको छैनौँ हाम्रो यो टेस्टिङ एबिलिटिजहरूलाई चाहिँ र त्यो चाहिँ अहिले ठुलो समस्या रहेछ तपाईँको स्थानीय निकायमा प्रदेश तहमा चाहिँ र कोअर्डिनेसनको पनि ठुलो प्रब्लमहरू रहेछ अब इकोनोमिक रिलिफ प्याकेजको कुरा अब धेरै अब यो नेपालमा चाहिँ पटक पटक सुनिरहेको रहेछ कि इकोनोमिक रिलिफ प्याकेज आउनुपर्छ भनेर र इन्डस्ट्रीले चाहिँ भर्खरै आएको बजेटसँग पनि धेरैजनाले चाहिँ कन्सर्न्सहरू चाहिँ दिनुभयो कि प्राइभेट सेक्टरलाई चाहिँ चाहिने जस्तो चाहिँ बजेट आएन भनेर चाहिँ अलिकति चाहिँ क्रिटिसिजम्सहरू चाहिँ बजेटको चाहिँ भइरहेको रहेछ अब तर मेजर समस्या भनेको एउटा अर्को पनि समस्या के हो भने इकोनोमिक रिलिफ प्याकेजको भने कि हामीले चाहिँ अनुदानहरू चाहिँ दिन्छौँ त त्यो अनुदानको टार्गेट चाहिँ कसरी गर्ने भनेर जस्तै अब फर इक्जाम्पल इन्डियामा चाहिँ हेर्नुभयो भने चाहिँ तपाईँको आधार कार्ड रहेछ ब्याङ्क एकाउन्ट रहेछ दे नो हु आर द पुअर एन्ड दे नो वेयर द इकोनोमिक स्टिमुलस प्याकेज सुड गो तर नेपालको केसमा हेर्नुभयो भने चाहिँ इकोनोमिक रिलिफ प्याकेज त दिने तर कसलाई दिने र त्यसलाई कसरी खोज्ने भन्ने चाहिँ ठुलो समस्याको रूपमा चाहिँ हामी देख्छौँ है अनि त्यसपछि अब बिजनेसको सपोर्ट गर्नको लागि चाहिँ लोन वेभर्सको कुराहरू मोनेटरी पोलिसिजमा चाहिँ चेन्जेसहरू फिजिकल पोलिसिजमा चाहिँ चेन्जेसहरू त्यो कुराहरू चाहिँ गर्नु चाहिँ पर्ने हो र अर्को एग्रिगेट डिमान्ड म्यानेजमेन्टको कन्सेप्टबाट चाहिँ हेर्नुभयो भने चाहिँ यो एकदमै इन्ट्रेस्टिङ रहेछ एग्रिगेट डिमान्ड म्यानेजमेन्ट एकदमै क्लासरुम टेक्स्ट चाहिँ हेर्नुभयो भने चाहिँ जीडीपी भनेको C+I+G+NX भन्छ है एक्सपोर्ट माइनस इम्पोर्ट अब हाम्रो चाहिँ कन्जम्सन चाहिँ बत्तै घटेको रहेछ लकडाउनमा इन्भेस्टमेन्ट पनि बत्तै घटेको रहेछ इम्पोर्ट र एक्सपोर्टको पनि ब्यालेन्सेस चाहिँ इम्ब्यालेन्सेस भएको रहेछ यो सन्दर्भमा चाहिँ जीडीपीलाई चाहिँ पुरानै लेभलमा फर्काउनको लागि के गर्नु पर्यो त भनेपछि गभर्नमेन्टले चाहिँ खर्च गरिदिनु पर्यो इकोनोमीमा भन्ने किसिमले चाहिँ आर्गुमेन्ट चाहिँ चल्छ अब गभर्नमेन्टले चाहिँ खर्च गर्ने त हो तर गभर्नमेन्टले गर्ने कसरी भन्नेमा पनि समस्या छ अब हाम्रो बजेटमै हेर्नुभयो भने चाहिँ क्यापिटल एक्सपेन्डिचर र रिकरेन्ट एक्सपेन्डिचर रहेछ रिकरेन्ट एक्सपेन्डिचर चाहिँ हामी चाहिँ सबै लगभग सबै खर्च गर्छौँ तर क्यापिटल एक्सपेन्डिचर चाहिँ हामी चाहिँ खर्च गर्न सकेका छैनौँ कन्ट्रीमा है त्यो चाहिँ मेजर एउटा कन्सर्न भनेको गभर्नमेन्टले चाहिँ खर्च गर्ने चाहिँ क्षमता चाहिँ बढाइसकेको त रहेनछ अब त्यो सन्दर्भमा अब बिजनेस इकोनोमीको रिसाइकलको रिकभरी चाहिँ कसरी सोच्ने त भनेर अब ट्राइड एन्ड टेस्टेड टुल्सहरू रहेछ एउटा लो इन्ट्रेस्ट रेट गर्ने कि डिमान्डको ग्रोथ गर्ने कि इकोनोमिक एक्सपान्सन गर्ने कि भनेर हो अब जस्तै अब फर इक्जाम्पल इकोनोमिक एक्सपान्सनको डिबेट लिनुभयो भने चाहिँ अब सप्लाई सक हो यो इकोनोमीमा सप्लाई सक हो कि डिमान्ड सक हो भन्ने हो किसिमले हो त मलाई चाहिँ के लाग्छ भने कि यो इकोनोमीमा डिमान्ड सक चाहिँ ठुलो छ सप्लाई सक भन्दा किनभने एउटा मेजर डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ डिमान्ड मान्छेमा इन्कम भयो भने न डिमान्ड गर्ने हो गुड्स र प्रोडक्ट्सको सो द्याट बिजनेस रिकभरी साइकल क्यान गेट भेरी फास्ट त्यो सन्दर्भमा यसो हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ अहिले कन्जम्सनको लेभल चाहिँ यति तल झर्दैछ किनभने अब फर इक्जाम्पल अब इक्जाम्पल लिनु न अब फर इक्जाम्पल हाम्रो रेमिटेन्सको पैसाको चाहिँ नेसनल स्याम्पल सर्वेको चाहिँ डेटा हेर्नुभयो भने चाहिँ
100% रेमिटेन्स जुन नेपालमा आउँछ त्यसको चाहिँ लगभग 79% चाहिँ मात्र कन्जम्सनमा खर्च हुँदो रहेछ है। अब रेमिटेन्स घट्यो भने चाहिँ नेपालमा कन्जम्सन घट्छ, कन्जम्सन घट्यो भने चाहिँ त्यो डिमान्ड चाहिँ कम हुन्छ, डिमान्ड चाहिँ कम भयो भने चाहिँ त्यसले चाहिँ सप्लाईमा चाहिँ सक ल्याउँछ र त्यसले चाहिँ बिजनेस रिकभरी साइकललाई चाहिँ झन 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 गाह्रो बनाउँदै जान्छ भन्ने किसिमले चाहिँ एउटा डर चाहिँ भएको हो। अब यो चाहिँ इकोनोमिक रिकभरी साइकलमा चाहिँ भन्न खोजेँ। अब अर्को भनेको अब ठुलो होप भनेको चाहिँ तपाईँको आइसिटीमा रहेछ कि इन्फर्मेसन टेक्नोलोजीले चाहिँ केही गर्छ कि भनेर यो कोभिड पेन्डेमिकसँग चाहिँ जुझ्नको लागि चाहिँ। अब यसमा हेर्नुभयो भने चाहिँ वर्ल्ड वाइड चाहिँ एउटा कन्ट्र्याक्ट ट्रेसिङ भन्ने कुरा चाहिँ एकदमै पपुलर भएको रहेछ कि कन्ट्र्याक्ट ट्रेसिङ गर्ने, कन्ट्र्याक्ट ट्रेसिङ गरेर चाहिँ मान्छेहरू चाहिँ खोज्ने र मान्छेहरूलाई चाहिँ अब कन्ट्र्याक्ट टेक्नोलोजीको माध्यमले चाहिँ यो कोभिड पेन्डेमिकसँग लड्ने भनेर र रिसर्च एक्टिभिटिज पनि भइरहेको रहेछ ठुलो लेभलमा चाहिँ। अब कन्ट्र्याक्ट ट्रेसिङको यो चाहिँ एउटा इक्जाम्पल हो है, वर्ल्ड वाइड चाहिँ कन्ट्र्याक्ट ट्रेसिङ कसरी गर्ने भनेर। त अहिले तपाईँको एप्पल र गुगलले चाहिँ एउटा एप चाहिँ मिलेर चाहिँ बनाइरहेको रहेछ जसमा चाहिँ ब्लुटुथको माध्यमबाट चाहिँ दे वान्ट टु डु अ कन्ट्र्याक्ट ट्रेसिङ। अनि त्यसमा चाहिँ अब तर यो चाहिँ सक्सेसफुल हुनको लागि चाहिँ मेजर च्यालेन्ज रहेछ कन्ट्र्याक्ट ट्रेसिङ एप चाहिँ। सिङ्गापुरमा चाहिँ यो कन्ट्र्याक्ट ट्रेसिङ एप ल्याउँदाखेरि चाहिँ जम्मा 17%ले चाहिँ इन्स्टल गरेको रहेछ र यो कन्ट्र्याक्ट ट्रेसिङ एप चाहिँ सक्सेसफुल हुनको लागि चाहिँ पपुलेसनको चाहिँ लगभग 50%ले चाहिँ त्यो कन्ट्र्याक्ट ट्रेसिङ एप डाउनलोड गर्नुपर्छ। इन्डियामा चाहिँ आरोग्य सेतु भन्ने चाहिँ कन्ट्र्याक्ट ट्रेसिङ एप निकालेको रहेछ है। त यो यस्तो किसिमको एप चाहिँ पेन्डेमिकमा चाहिँ सक्सेसफुल हुनको लागि 50% कमसे कम पनि मान्छेलाई डाउनलोड गर्नुपर्छ। त्यो सिङ्गापुर जस्तो कन्ट्रीमा त गरेको छैन भने डेभलपिङ कन्ट्रीमा कति गर्न सक्ला भन्ने चाहिँ ठुलो एउटा शङ्काको विषय चाहिँ रहेछ। मैले त्यसमा डिटेलमा चाहिँ गइनँ। अर्को ठुलो कुरो चाहिँ तपाईँको यो कन्ट्र्याक्ट ट्रेसिङ एपमा चाहिँ प्राइभेसीको कन्सर्न्सहरू भनेको अब तपाईँ प्राइभेसीको कन्सर्न्सहरू, डेटाहरूको कन्सर्न्सहरू, डेटाको चाहिँ कति प्राइभेसी चाहिँ यो एप्सहरूले चाहिँ मेन्टेन गर्छ भन्ने किसिमले चाहिँ डिबेट भइरहेको रहेछ। अब फर इक्जाम्पल युरोपियन कन्ट्रीहरूलाई चाहिँ डेटामा चाहिँ प्राइभेसी चाहिँ खोज्छ, चाइनामा चाहिँ त्यो प्राइभेसी कम हुन्छ, गभर्मेन्टले चाहिँ लगभग डेटाहरू चाहिँ सबै कन्ट्रोल गर्दो रहेछ। तर युरोपमा र अमेरिकामा चाहिँ डेमोक्रेसी हुने ठाउँमा चाहिँ डेटा चाहिँ कन्ट्रोल गर्न चाहिँ त्यति सजिलो चाहिँ छैन। र त्यो बेलामा चाहिँ यो सर्भिलेन्स, यो मान्छेलाई चाहिँ निगरानी गर्ने संस्थाहरूको चाहिँ बारेमा चाहिँ एउटा राजनीतिक रूपले हेर्नुभयो भने चाहिँ कति मिल्छ कति मिल्दैन भन्ने किसिमले चाहिँ डिबेटहरू चाहिँ चलिरहेको रहेछ। अब चाइनामा चाहिँ गभर्मेन्ट अलमोस्ट नोज एभ्रिथिङ एबाउट द पपुलेसन है। अमेरिकामा चाहिँ यो प्राइभेसीको कन्सर्न्सहरू चाहिँ एकदमै बढिरहेछ। दे डोन्ट वान्ट गभर्मेन्ट टु कन्ट्रोल देयर डेटा एन्ड देयर लाइफ है। अब ब्लुटुथकै समस्या, ब्लुटुथ चाहिँ कति भाइबल छ यस्तो किसिमको मोनिटरिङ एप्सहरूको लागि चाहिँ र डेटाको चाहिँ फिड गर्ने चाहिँ कन्ट्याक्ट ट्रेसिङ एपमा चाहिँ लार्ज लेभल अफ डेटा चाहिँ फिड हुनुपर्छ र बिग डेटामा चाहिँ काम हुनुपर्छ त्यसमा चाहिँ। र त्यो पनि समस्याको रूपमा अब फर इक्जाम्पल अब नेपाल जस्तो कन्ट्रीले चाहिँ त्यो बिग डेटामा काम गर्न सक्छ कि सक्दैन। नेपाल जस्तो कन्ट्रीमा चाहिँ हामीसँग ह्युमन क्यापिटल छ कि छैन आर्टिफिसियल इन्टेलिजेन्सको लेभलमा काम गर्ने। केही राम्रा कम्पनीहरू नेपालमा पक्कै पनि छन् आर्टिफिसियल इन्टेलिजेन्सका, तर त्यो म्यासिभ लेभलमा चाहिँ त्यो डेटालाई चाहिँ गभर्मेन्टले चाहिँ प्रोसेस गर्न सक्ने क्षमता छ कि छैन भन्नेमा चाहिँ ठुलो चाहिँ शङ्का। आई डोन्ट थिङ्क द्याट वी हेभ द्याट क्यापेसिटी अफ आर्टिफिसियल इन्टेलिजेन्स टु म्यानेज विदिन नेपाल। त्यो ह्युमन क्यापिटल पनि हामीसँग, त्यो दक्ष जनशक्ति पनि हामीसँग चाहिँ छैन। र अर्को भनेको टेस्टिङ, मैले टेस्टिङको कुरा अघि नै गरिसकेँ कि टेस्टिङलाई चाहिँ स्केल अप गर्नको लागि चाहिँ काठमाडौँमा टेस्टिङको स्केल अप होइन, स्थानीय तहमा चाहिँ टेस्टिङको स्केल अप चाहिँ हुनुपर्छ। र त्यो हुनको लागि चाहिँ पारामेडिक्सहरू, स्मल काइन्ड्स अफ द टेक्नोलोजिकल म्यानेजमेन्टका इस्युजहरू चाहिँ एकदमै पेचिलो रहेछ र त्यसले चाहिँ समस्या चाहिँ ह्युमन क्यापिटलको लेभलमा चाहिँ त्यो चाहिँ एउटा मेजर समस्याको रूपमा चाहिँ देखिएको हो। अब यो पेन्डेमिकको बेलामा चाहिँ इन्ट्रेस्टिङ एक्सपेरिमेन्ट्सहरू पनि वर्ल्ड वाइड चाहिँ भएको रहेछ तपाईँको है। आर्टिफिसियल इन्टेलिजेन्सको युज गरेर चाहिँ साइन्सको कोलाबोरेसन्सहरूको अति धेरै कोलाबोरेसन्सहरू चाहिँ हुन थालेको रहेछ। न्युरल नेटवर्क्सहरूमा चाहिँ, न्युरल नेटवर्क भनेको अब जस्तै फर इक्जाम्पल अब इक्जाम्पल लिनु न, अब फेसबुकमा कुनै फोटो हाल्नुभयो भने अनि फेसबुकमा फोटो राखेपछि तपाईँ कर्सर लग्नुभयो भने त्यहाँ मान्छेले चिन्छ क्या यु आर दिस भनेर। त्यो भनेको आर्टिफिसियल इन्टेलिजेन्सको काम हो त्यो है। दे विल बी एबल टु डिटेक्ट है। त त्यस्तो न्युरल नेटवर्क्समा चाहिँ ठुलो काम, पेसेन्ट्सहरूको चाहिँ एक्सरेको चाहिँ
चाहिँ डेटाको चाहिँ युज गरेर चाहिँ साइन्टिफिक कम्युनिटिजहरूले युज गरिरहेको रहेछ रिसर्चको लागि चाहिँ। अब अर्को भनेको तपाईँको डिजिटल प्लेटफर्म्सहरूमा चाहिँ इपिडेमियोलोजिस्टहरूको रहेछ, गुगल फ्लू ट्रेन्ड रहेछ, हेल्थ म्यापहरू रहेछ, इन्फ्लुएन्जा नेट्सहरू रहेछ। र चाइनामा चाहिँ अब तपाईँको डायग्नोस्टिक टुल्सहरू चाहिँ युज गर्दाखेरि चाहिँ लकडाउनको बेलामा चाहिँ अलिपे रहेछ है। अलिपे वालेट एपले चाहिँ ग्रिन, येलो र रेड गरेर चाहिँ तपाईँलाई चाहिँ गभर्मेन्टले चाहिँ पुरै लकडाउनलाई चाहिँ मोनिटर गरेको रहेछ। सो त्यस्तो डिबेट्सहरू चाहिँ भइरहेको रहेछ इन्फर्मेसन टेक्नोलोजीमा चाहिँ। अब नेपालमा पनि केही गर्न त खोजेका छौँ, तर कति गर्न सकेका छौँ भन्ने कुरा हो। अब नेपालमा चाहिँ तपाईँको नेपाल स्वास्थ्य एपहरू रहेछ होइन, कोभिडको चाहिँ एउटा हाम्रो वेबसाइटै रहेछ। केही चाहिँ गर्न खोजेका छौँ, तर इन्फर्मेसन लेभलमा चाहिँ अहिले पनि चाहिँ केन्द्र, प्रदेश र स्थानीय निकायमा चाहिँ एउटा ठुलो समस्या चाहिँ देखिएको रहेछ कोअर्डिनेसनको चाहिँ। र अस्ति भर्खरै मेयरहरूसँग कुरा गर्नुभयो भने त नेपालको मेयरहरूले प्राय भनिदिनुहुन्छ। जस्तै फर इक्जाम्पल अब म चाहिँ जुन डिबेट सुन्दै थिएँ मेयरहरूको, एउटा मेयर साहबले के भन्नुभयो भने कि नेपाल सरकार चाहिँ टिभीमा मात्र देखिन्छ भनेर स्थानीय निकायको मेयरले चाहिँ भन्दा यो चाहिँ कमेन्ट गर्नुभएको रहेछ है। सो देयर इज अ मेजर कोअर्डिनेसन प्रब्लम्स इन नेपाल टु डिल विथ द इन्फर्मेसन लेभलमा चाहिँ। अब अर्को ठुलो समस्या भनेको फेक न्युजको रहेछ है। यो कोभिड बेलामा चाहिँ अति धेरै फेक न्युजहरू पनि आएको रहेछन् है। र कुनै जातिलाई, कुनै धर्मलाई, कुनै कल्चरलाई चाहिँ होच्याउने गरी चाहिँ फेक न्युजहरू चाहिँ आएको रहेछ। अब अमेरिकामा चाहिँ चाइनिजहरूलाई, इन्डियामा चाहिँ मुस्लिम्सहरूलाई, यस्तो यस्तो किसिमले चाहिँ थुप्रै किसिमको चाहिँ समस्याहरू चाहिँ आएको रहेछ। अब नेपालमै चाहिँ इक्जाम्पल लिनुभयो भने चाहिँ 2 दिन पहिलेको केस हो। हाम्रो प्रेस काउन्सिल अफ नेपालले चाहिँ नेपाल 70 वटा वेबसाइटलाई चाहिँ बन्द गरेको रहेछ फेक न्युजको है। 70 वटा वेबसाइट चाहिँ ढ्याप्पै बन्द गरेको रहेछ। भन्नुको मतलब हो कि नेपालमा पनि फेक न्युजको चाहिँ ठुलो समस्याहरू रहेछ। र यो पेन्डेमिकमा चाहिँ इन्फर्मेसनको लेभलमा पनि ठुलो किसिमको समस्या भनेको तपाईँको कुन कुरा सत्य हो, कुन कुरा असत्य हो भन्ने कुरा चाहिँ छुट्याउन चाहिँ गाह्रो भइरहेको रहेछ क्या डिजिटल प्लेटफर्ममा अहिले है। झन् अब हाम्रो चाहिँ अब सत्यसँग चाहिँ कसरी जुझ्ने भन्ने कुरा पनि एउटा ठुलो समस्या। किनभने व्हाट्सएपमा जे पनि आयो मान्छेले विश्वास गर्दिने क्या होइन। अब मेरै घरमा जनकपुरमा, मेरो घर जनकपुर हो, अब या अरूतिर पनि व्हाट्सएपमा चाहिँ हेरेर चाहिँ मान्छे चाहिँ विश्वास गर्ने, त्यो फेक न्युजहरूलाई पनि विश्वास गरिदिने जस्तो किसिमले चाहिँ देखिरहेको रहेछौँ। त इन्फर्मेसनको लेभलमा भन्न के खोजेको भने कि अहिले चाहिँ यो कोभिड पेन्डेमिकले त्यसलाई झन् प्रष्ट पारिदिएको रहेछ। देयर आर 3 काइन्ड्स अफ लाइज। एउटा लाइज हो, एउटा ड्याम लाइज हो, र एउटा स्ट्याटिस्टिक्स हो। स्ट्याटिस्टिक्स पनि अहिले चाहिँ ठुलो समस्या रहेछ। व्हाट्सएपमा पनि या वेबसाइटहरूमा पनि या समाचारहरू पनि पढ्नु भयो भने चाहिँ गलत तथ्याङ्कहरूसँग चाहिँ न्युज चाहिँ सप्रेसनहरू गरिरहेको हुन्छ है। त्यो किसिमले चाहिँ अब यो एउटा इन्फर्मेसनको लेभलमा चाहिँ एकदमै ठुलो च्यालेन्जको रूपमा चाहिँ कोभिड देखिएको रहेछ। अब अर्को समस्या भनेको तपाईँको सोसल र पोलिटिकल पनि रहेछ। राजनीतिक र सामाजिक समस्या पनि देखिएको रहेछ। र राजनीतिक सामाजिक समस्या भनेको खास गरिकन लेबर इस्युजहरूलाई लिएर चाहिँ है। त म चाहिँ यसलाई चाहिँ 2 भागमा चाहिँ हेर्दैछु। एउटा चाहिँ इन्टरनेसनल कोअपरेसन्सको रूपमा चाहिँ हेर्नुभयो भने चाहिँ अहिले चाहिँ अमेरिकाको कम्पिटेन्सीमा चाहिँ सबैभन्दा ठुलो क्वेसन चाहिँ रहेछ। र अहिले त तपाईँ हेर्नुभयो भने डिबेट्सहरू चाहिँ सुन्नुभयो भने चाहिँ अमेरिका र चाइनाको चाहिँ पिटिक्कै मिलिरहेको छैन कुरा है। अनि अहिले चाहिँ अब कोभिडसँग लड्नको लागि चाहिँ अहिले डिबेट अर्को पनि कि पेन्डेमिकको बेलामा चाहिँ डेमोक्रेसी राम्रो हो कि डिक्टेटरसिप राम्रो हो भन्ने किसिमले पनि डिबेट चलिरहेको रहेछ। चाइनाको मोडल सक्सेसफुल हो कि अमेरिकाको मोडल सक्सेसफुल हो भन्ने किसिमले पनि एकदमै अलिकति अप्ठ्यारो डिबेटहरू चाहिँ भएको रहेछ। र अर्को ठुलो समस्या भनेको यो पेन्डेमिकबाट चाहिँ हामी बाहिर निस्किँदै जाँदा ग्लोबलाइजेसनको के हुने हो भन्ने कुरा है। कि ग्लोबलाइजेसन एक्सपान्ड हुन्छ कि ग्लोबलाइजेसन खुम्चिन्छ, त्योमा पनि समस्या। एउटा अर्को पनि कन्सेप्ट रहेछ ग्लोबल भ्यालु चेनको। अब ग्लोबल भ्यालु चेनको कुरा भनेको अब कस्तो, ग्लोबल भ्यालु चेन भनेपछि कुनै पनि सामानको चाहिँ म्यानुफ्याक्चरिङ हुँदाखेरि चाहिँ हरेक कन्ट्रीले चाहिँ त्यसमा चाहिँ पार्टिसिपेट गर्छ क्या। कुनै पार्ट चाहिँ अमेरिकामा बन्छ, कुनै पार्ट युरोपमा बन्छ, कुनै पार्ट चाइनामा बन्छ, कुनै पार्ट इन्डियामा बन्छ है। अनि अहिलेको वर्ल्ड अर्डरमा हेर्नुभयो भने म्यानुफ्याक्चरिङ चाहिँ त्यसरी नै भइरहेको रहेछ। त अब त्यो म्यानुफ्याक्चरिङको वर्ल्ड अर्डरलाई चेन्ज हुने हो कि चाइनाबाट म्यानुफ्याक्चरिङ हट्ने हो कि ग्लोबल भ्यालु चेन इन्डियामा सर्ने हो कि म्यानुफ्याक्चरिङ चाइनाबाट चाहिँ इन्डियामा सिफ्ट हुने हो कि
जापानमै सिफ्ट हुने हो कि यो के ग्लोबल भ्याल्यु चेनको चाहिँ मा चाहिँ समस्या चाहिँ कस्तो किसिमको आउँछ भन्ने चाहिँ एउटा मेजर कन्सर्न्सको रूपमा चाहिँ देखिएको छ। अनि अर्को भनेको तपाईँको बायोमेट्रिक्स डेटाहरूमा अब नेपाल हाम्रै पनि बजेटमा चाहिँ भर्खरै चाहिँ यो डेटा चाहिँ नेपालमा चाहिँ गरिबीको पहिचान कसरी गर्ने, अनुदान कसलाई दिने भन्ने किसिमले चाहिँ हामी चाहिँ बायोमेट्रिक आइडेन्टिटी कार्ड अहिले चाहिँ पुरा डिबेट चलिरहेको रहेछ कि आइडेन्टिटी कार्ड दिनुपर्छ भनेर, र त्यसलाई मतलब पहिचान पत्र एउटा दिनुपर्छ भनेर। त्यो बायोमेट्रिक कार्डहरूको बारेमा पनि डिबेट चाहिँ चलिरहेको रहेछ वर्ल्ड वाइड चाहिँ। नेपालमा पनि हामी डिबेट चाहिँ गरिरहेको, इन्डियामा चाहिँ बायोमेट्रिकको चाहिँ डेटाहरू चाहिँ लिक भइरहेको रहेछ, आधारको डेटाहरू चाहिँ लिक भइसकेको रहेछ कहिलेकाहीँ, त्यो पनि मेजर कन्सर्न चाहिँ रहेछ। अब सामाजिक र राजनीतिक हेट पनि है, चाइनाले अमेरिकालाई, अमेरिकाले चाइनालाई, युरोपले अमेरिकालाई, अब यस्तो किसिमको चाहिँ राजनीतिक समस्याहरू चाहिँ वर्ल्ड वाइड चाहिँ देखिएको रहेछ। प्राइभेसी, हेल्थ र प्राइभेसीलाई लिएर चाहिँ, लाइफ र राइट्सलाई लिएर, आफ्नो अधिकार र जीवनको सुरक्षालाई लिएर, डेमोक्रेसी र डिक्टेटरसिप, अथोरिटेरियन गभर्मेन्ट राम्रो हो कि डिक्टेटोरियल राम्रो हो, अलिकति राष्ट्रवादको पनि एकदमै ठुलो कुराहरू चाहिँ वर्ल्ड वाइड चाहिँ चलिरहेको रहेछ। इमिग्रेसनको चाहिँ ठुलो समस्या नेपालमा चाहिँ हुने भनेको, इमिग्रेसन चाहिँ कन्ट्रोल हुने हुन्छ कि भन्ने चाहिँ समस्या। फेरि नेपालको इकोनोमी हेर्नुभयो भने चाहिँ एउटा सामाजिक तबका चाहिँ हामी गल्फ, अरब, कतार, दोहा, मलेसिया पठाउँछौँ। एउटा सामाजिक तबका चाहिँ अस्ट्रेलिया, युरोप, अमेरिका जान्छ है। तर नेपालको इकोनोमी हेर्नुभयो भने चाहिँ लगभग इमिग्रेसनमा बेस्ट इकोनोमी हो क्या हाम्रो, होइन? एभ्रिबडी इन नेपाल वान्ट्स टु लिभ आउटसाइड है। अब चाहिँ यो पेन्डेमिक पछिको समस्यामा चाहिँ इमिग्रेसनमा चाहिँ कन्ट्रोल भएपछि चाहिँ नेपालको इकोनोमीमा त्यसले के असर पार्ने हो भन्ने चाहिँ एउटा डिबेट हो। अब अर्को भनेको गिग इकोनोमी भन्दैछौँ हामी। गिग इकोनोमी भनेपछि अब कुनै पनि इकोनोमी र यो ह्युमन क्यापिटल र ह्युमन रिसोर्सेसको पोइन्ट अफ भ्यूबाट पनि जरुरी छ यो, किनभने अब सबै कन्ट्र्याक्ट लेबरर्सहरू हुने हो कि पर्मानेन्ट लेबर, पर्मानेन्टको कन्सेप्टबाट चाहिँ बाहिर निस्केर चाहिँ गिग इकोनोमीमा 3 महिनाको लागि कसैलाई राख्ने, 4 महिनाको लागि राख्ने, एउटा कामको लागि राख्ने फेरि छोड्ने, त्यो गिग इकोनोमीमा चाहिँ जाने र अटोमेसनमा चाहिँ टेक्नोलोजीको युजमा चाहिँ जाने लाइफ, वर्क लाइफ चाहिँ, जस्तै हामी अब यो डिबेट नै जुममा गर्दैछौँ हामी, दिस इज अ लाइफ, वर्क लाइफ इज चेन्जिङ टु अ इन्टरनेट, टु अ जुम काइन्ड अफ थिङ्स है। एउटा पोलिटिकल कन्सिक्वेन्सेस भनेको मैले अघि नै भनिसकेँ कि ग्लोबल भ्याल्यु चेनमा चाहिँ समस्या आउने हो। ग्लोबल भ्याल्यु चेनमा समस्या आयो भने के हुन्छ, टेक्नोलोजी ट्रान्सफरमा चाहिँ समस्या आउँछ है। किनभने म्यानुफ्याक्चरिङ भनेको, म्यानुफ्याक्चरिङमा जति जति कन्ट्री दक्ष हुँदै जान्छ त्यति त्यति टेक्नोलोजी ट्रान्सफर हुने हो त्यहाँ, र त्यो टेक्नोलोजी ट्रान्सफरमा चाहिँ समस्या चाहिँ अब आउने हो कि भन्ने किसिमले चाहिँ समस्या चाहिँ हुन लागेको। जस्तै फर इक्जाम्पल चाइना चाहिँ अहिले वर्ल्डको चाहिँ जिडिपीको चाहिँ 24% चाहिँ ग्लोबल वर्ल्ड ट्रेडको चाहिँ चाइनाले एक्लै होल्ड गरेको छ। अब चाइना म्यानुफ्याक्चरिङमा राम्रो गर्दाखेरि चाहिँ चाइनामा चाहिँ टेक्नोलोजी ट्रान्सफर पनि भएको छ। त्यस्तै बङ्गलादेशमा अहिले टेक्सटाइलमा बङ्गलादेश राम्रो गरिरहेको रहेछ, किनभने बङ्गलादेश जसरी म्यानुफ्याक्चरिङमा स्केल अप गरे आफूलाई, त्यहाँ टेक्नोलोजीको लेभलमा पनि ट्रान्सफर्सहरू चाहिँ भएको रहेछ। त म्यानुफ्याक्चरिङले चाहिँ टेक्नोलोजी ट्रान्सफर ल्याउँछ। तर अब ग्लोबल भ्यालु चेन चाहिँ ग्लोबलाइजेसन खुम्च्यो भने चाहिँ डेभलपिङ कन्ट्रीमा चाहिँ टेक्नोलोजी ट्रान्सफर हुँदैन कि भन्ने चाहिँ आशंकाहरू चाहिँ बढेको रहेछ, र त्यसले चाहिँ गरिबी निवारणमा चाहिँ समस्या, अब यो पेन्डेमिक पछि चाहिँ हाम्रो प्राय धेरै डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ मान्छेहरू चाहिँ गरिबीको रेखा मुनि झन् बढी जान्छ कि भन्ने हो। जस्तै नेपालमा अब फर इक्जाम्पल अब तपाईँको हाम्रो चाहिँ कर्णाली प्रदेश र 2 नम्बर प्रदेशमा चाहिँ हरेक 2 जनामा 1 जना चाहिँ मल्टिडाइमेन्सनली पुअर छ है। त्यो केसेसमा चाहिँ हामी झन् गरिबीमा त जाने होइन, रेमिटेन्सको कमीले, रेमिटेन्सको कन्जम्सनले, रेमिटेन्स कम भएकोले, अरूतिरको इकोनोमीहरूमा चाहिँ सप्रेसन भएकोले चाहिँ गरिबीमा चाहिँ जाने डर चाहिँ र भुकमरीमा चाहिँ जाने डर चाहिँ ठुलो किसिमले चाहिँ आएको रहेछ। र म यो धेरै डिबेटमा चाहिँ गइनँ ग्लोबल भ्यालु चेन र एडको चाहिँ, किनभने अब डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ एडको पनि हामी चाहिँ प्राय चाहिँ डोनर डिपेन्डेन्ट कन्ट्री हो, अनि त्यो डोनर डिपेन्डेन्ट कि ग्लोबल भ्यालु चेन भन्ने चाहिँ एकदमै पोलिटिकल इकोनोमीमा चाहिँ लामो डिबेट चाहिँ रहेछ। सो त्यसैले चाहिँ अब वर्क लाइफमा, लेबर्सहरूको वर्क लाइफमा चाहिँ यो चाहिँ जिडिपीमा चाहिँ हाम्रो रेमिटेन्सको चाहिँ डेटा चाहिँ वर्ल्ड ब्याङ्कबाट लिएको डेटाहरू हो। अब हेर्नुभयो भने यहाँ चाहिँ तपाईँ अब यो किन समस्या 2 नम्बर प्रदेशमा र पनि खास गरी नेपालमा चाहिँ लेबरको चाहिँ ठुलो समस्या किन हुनेवाला छ भने
अब तपाईँ हेर्नुभयो भने चाहिँ यो टप 10 कन्ट्रिज टप 10 डिस्ट्रिक्ट्सहरू नेपालको चाहिँ जुन चाहिँ सबैभन्दा बढी चाहिँ माइग्रेन्ट वर्कर्सहरू छन् अरब कतार दोहा मलेसिया गल्फमा चाहिँ त्यो हेर्नुभयो भने चाहिँ प्राय कन्ट्रिज प्राय डिस्ट्रिक्ट्सहरू भनेको तपाईँको 2 नम्बर प्रदेशका छन् र 5 नम्बर प्रदेशका छन् है र यिनीहरू भने र यो र 2 नम्बरमा चाहिँ एकदमै बढी गरिबी चाहिँ रहेछ त्यहाँ त्यो बेलामा चाहिँ अब लेबर्सहरू चाहिँ नेपालमा चाहिँ फर्केपछि चाहिँ त्यसलाई काममा कसरी लगाउने एग्रिकल्चरमा कसरी प्रोडक्टिभिटी लिने म्यानुफ्याक्चरिङमा कसरी हाल्ने भन्ने कुराको ठुलो चाहिँ समस्या चाहिँ आउने हो अब वर्ल्ड ब्याङ्कको पर्यवेक्षण गरेर वर्ल्ड ब्याङ्कको चाहिँ इस्टिमेसनको अनुसारले चाहिँ एसियामा चाहिँ साउथ एसियामा चाहिँ लगभग 22%ले चाहिँ इमिग्रेसन जो के भन्छ रेमिटेन्सेस चाहिँ घट्ने हो र नेपालको सन्दर्भमा चाहिँ 22% भन्दा पनि बढी हुन्छ किनभने हाम्रो पपुलेसनको प्रपोर्सन चाहिँ अरब कतार दोहा मलेसियामा चाहिँ अरू साउथ एसियन कन्ट्री भन्दा बढी छ त्यसैले चाहिँ यो यसलाई सहजै आकलन गर्न सकिन्छ कि 22% भन्दा पनि बढी चाहिँ हुन सक्छ भनेर चाहिँ अब कति हुन्छ भन्ने कुरा चाहिँ अब आकलनको विषय हो तर यदि यो 22% एउटा बेस लाइन लिने हो भने चाहिँ 22% भन्दा पनि बढी चाहिँ हाम्रो रेमिटेन्स चाहिँ खुप्चिन सक्छ भन्ने चाहिँ आशंका हो सो मैले चाहिँ अब अन्त गर्न चाहे र यो अन्त गर्न चाहे दुईटाको कन्सेप्टले चाहिँ एउटा भनेको ग्लोबल भ्यालु चेनको कन्सेप्टले चाहिँ र अर्को भनेको एउटा लेभल भ्यालु चेनको पनि कन्सेप्ट रहेछ किनभने अहिले चाहिँ हामी एग्रिकल्चरको कुरा गरिरहेको छौँ एग्रिकल्चरमा चाहिँ अब प्रोडक्टिभिटी बढाउनु पर्यो भनेर चाहिँ तर भन्न चाहिँ सजिलो छ तर एग्रिकल्चर भ्यालु चेन लेबर भ्यालु चेनको पनि समस्या है अब लेबर चाहिँ लाई चाहिँ कसरी चाहिँ सही सदुपयोग गर्ने उनीहरूलाई चाहिँ म्यानुफ्याक्चरिङमा कसरी लगाउने उनीहरूको स्किललाई चाहिँ कसरी सदुपयोग गर्ने भन्ने कुरा चाहिँ एकदमै पेचिदा काम एकदमै अलिकति अप्ठ्यारो कामहरू हो यो यसमा चाहिँ तपाईँ लेबर भ्यालु चेनको कन्सेप्ट हेर्नुभयो भने चाहिँ ह्युमन क्यापिटल पर्सपेक्टिभबाट चाहिँ लेबर भ्यालु चेनको कन्सेप्ट चाहिँ एकदमै प्रमिसिङ चाहिँ देखिन्छ र अबको स्टेपमा चाहिँ नेपालमा चाहिँ यो क्राइसिससँग चाहिँ बाहिर निस्किनको बेला चाहिँ र क्राइसिसलाई चाहिँ सदुपयोग गर्नको लागि चाहिँ लेबर भ्यालु चेनको कन्सेप्टमा चाहिँ जानुपर्छ कि भन्ने हो र त्यसले चाहिँ हामीलाई नेपालमा इनोभेटिभ अन्टरप्रेनरसिप दिन सक्छ र अर्को भनेको एसडिसिपिएन ह्युमन क्यापिटल डेभलपमेन्ट प्रोफेसन नेपालको लागि पनि लेबर भ्यालु चेनको कन्सेप्टले चाहिँ एउटा मास स्केलमा चाहिँ ट्रेनिङ र क्यापेसिटी बिल्डिङमा चाहिँ हामीले चाहिँ आफ्नै लेभलबाट पनि केही इन्टरभेन्सन गर्न सक्छौँ कि भनेर चाहिँ म चाहिँ यहाँ चाहिँ आफ्नो लेक्चर चाहिँ टुङ्ग्याएँ हस् त रामजी हेलो हजुर हजुर थ्याङ्क यू सोहन सर मैले समय बढी लिएँ कि क्या हो होइन सर ठिक छ यो डिस्कसनको दौरानमा हजुरहरू कसैलाई केही क्वेसन्सहरू माइन्डमा छ भने सरलाई प्रत्यक्ष राख्न सक्छौँ राम सर तपाईँको आवाज चाहिँ अनम्युट गर्नु न म्युट भयो होइन मैले म्युट गरेँ कसैको क्वेसन सरले स्क्रिन सेयर चाहिँ अफ गरिदिनु भयो हुन्छ हामी यहाँ भएको साथीमध्ये मैले फेसबुकमा त्यति कमेन्ट्सहरू देखेको छैन यहाँनिर कसैलाई सरले जुन कुराहरू गराउनु भयो एउटा ग्लोबल सिनारियोदेखि साउथ एसिया हुँदै सरले नेपाली सिनारियोलाई पनि अलिकति टच गर्नुभयो नर्मल्ली बढी नेपालकै डिस्कसन्सहरू पनि गर्नुभयो पोस्ट पेन्डेमिक मतलब कोभिड सिचुएसनमा कस्तो हुन्छ अहिले कसरी टेक्नोलोजीले अलिकति ट्याकल गरिराखेका छन् डेभलप कन्ट्रीहरूले भन्ने कुराहरू सेयर गर्नुभयो कसैलाई केही क्वेसन्सहरू छ भने च्याट बक्समा लेखिदिनु भए पनि हुन्छ अर भर्बल्ली राख्नु भए पनि हुन्छ लेख्दै गर्नु होला मैले सरलाई अलिकति सरले यो लेबर मार्केट अलिकति डिस्टर्ब हुने खालको कुराहरू पनि गर्नुभयो त्यसपछि अब धेरै लेबर्सहरू नेपालको बाहिर गइरहेको अब इन्डियाको त दे आर लाइक रिटर्निङ ब्याक किसिमले अब त्यसले खालको इन्फ्लुएन्स गर्ला नेपाली लेबर मार्केटमा र ओभरअल इकोनोमीमा अब जो बाहिर अरू गल्फ कन्ट्रीहरूतिर छन् उहाँहरूको पनि कन्डिसन्स अब लैजाऊ आफ्नो सिटिजन्सहरू भन्ने कन्डिसन्सहरू पनि छ यो लेबर मार्केटलाई सरले अघि यसो टच गर्दै गर्दाखेरि अबको लेबर मार्केटको फ्लक्चुएटिङ सिनारियो जुन सरले अलिकति यो एउटा लेबर चाहिँ अलिकति डेभलप कन्ट्रीहरूतिर जाने कोही अमेरिकातिर जाने कोही अस्ट्रेलियातिर जाने अलिकति
त्यो खालको सिनेरियोलाई पनि सर डिपिक्ट गर्नुभएको थियो। अबको सिनेरियो कस्तो देखिन सक्छ, किनभने नेपालमा ब्रेन ड्रेन भनेर एकदमै धेरै हामीले डिस्कस गरेको तर त्यसलाई रोक्न नसकिरहेको कन्डिसन पनि हो। त्यसलाई अलिकति सरको पर्सपेक्टिभबाट प्रश्न हौ न सर। लेबरको सुनिरहेको छ मेरो कुरा? हजुर हजुर सर। लेबरको चाहिँ एकदमै ट्रिकी रहेछ नेपालमा चाहिँ। खास गरिकन मैले चाहिँ कहिले काहीँ चाहिँ जिस्किँदै चाहिँ साथीहरू चाहिँ भन्ने गर्छु कि नेपाल इज अ इमिग्रेसन कन्ट्री क्या, एभ्रिबडी इन नेपाल वान्ट्स टु इमिग्रेट क्या। यो किन पनि इक्जाम्पल दिँदैछु भने अब मेरो एउटा विदेशबाट साथी चाहिँ आउँदाखेरि चाहिँ उसलाई म काठमाडौँ घुमाउँदै थिएँ क्या। अनि काठमाडौँ घुमाउँदाखेरि चाहिँ म चाहिँ यो लगनखेल हुँदै पुत्ती सडक हुँदै चाहिँ ठमेलतिर जाँदाखेरि चाहिँ मेरो साथीले चाहिँ बाइकमा चाहिँ हेरेर चाहिँ भन्छ, मलाई सोध्छ क्या कि देयर इज सो मच अफ होर्डिङ बोर्ड्स, स्टडी अस्ट्रेलिया, स्टडी न्युजिल्यान्ड, स्टडी अमेरिका, स्टडी युके, होइन पुरै काठमाडौँभरि चाहिँ उसले होर्डिङ बोर्ड चाहिँ त्यही देखेको रहेछ क्या, होइन। अनि त्यही देखेपछि ऊ आश्चर्य भएर चाहिँ मलाई सोध्छ कि वाइ एभ्रिबडी वान्ट्स टु लिभ नेपाल क्या, होइन। त यसले चाहिँ के समस्या पनि देखाउँछ, योहरूमा कहिले ध्यान दिनु होला है। काठमाडौँमा त पुत्ती सडक जानुभयो भने चाहिँ लगभग सबै होर्डिङ बोर्ड चाहिँ तपाईँलाई त्यस्तै त्यस्तै भेटिन्छ क्या। एभ्रिबडी इन नेपाल वान्ट्स टु लिभ एट एभ्री पोइन्ट अफ टाइम नेपाल क्या। अब पढेको मान्छे होस्, दक्ष होस्, या स्किल्ड होस् या अनस्किल्ड होस्। अनस्किल्ड भयो भने चाहिँ ऊ चाहिँ अरब कतार दोहा मलेसिया जान्छ, स्किल्ड भयो भने चाहिँ ऊ चाहिँ हायर स्टडिजको लागि चाहिँ अर्को गन्तव्यहरू चाहिँ खोज्छ। अनि जोसँग त्यो पनि छैन त्यो चाहिँ इन्डियातिर चाहिँ एकदमै अनस्किल्ड लेबरको रूपमा चाहिँ जाँदो रहेछ। अहिले चाहिँ अब देखिहाल्यो नि, मैले चाहिँ भर्खरै थाहा पाएको डेटा अनुसार लगभग 5 लाख नेपालीहरू चाहिँ इन्डियाबाट मात्र नेपाल छिरेका छन् है। अनि ती भनेका एकदमै डिप्रेस्ड क्लास लेबर्सहरू हुन् है। दे हेभ बेयरली एनी स्किल्स। अरब कतार दोहा मलेसियामा जाने भनेको प्राय भनेको तपाईँको त्यही मैले अघि नै देखाइसकेँ जिल्लाहरू, धनुषा, महोत्तरी, सर्लाही, रूपन्देही यस्तै यस्तै ठाउँहरूबाट चाहिँ जाँदो रहेछ मान्छेहरू। त्यहाँ पनि गएको चाहिँ पुरै चाहिँ अनस्किल्ड लेबर्सहरू चाहिँ गइरहेको रहेछ। त्यो एउटा समस्या र त्यसले चाहिँ हामीलाई रेमिटेन्स लागेको छ। तर हायर लेभलको स्किल्स जुन छन्, जुन चाहिँ अस्ट्रेलिया, युरोप र अमेरिका जान्छन्, यिनीहरू चाहिँ नेपालको क्यापिटल चाहिँ एकदमै ठुलो रूपमा चाहिँ फ्लो आउट गरेको छ है। तपाईँ हेर्नुभयो भने चाहिँ हायर एजुकेसनकै स्टडिजको लागि चाहिँ 50 अर्ब रुपियाँ चाहिँ प्रति वर्ष चाहिँ बाहिर जाँदो रहेछ है। हेल्थमै पनि अघि नै मैले इक्जाम्पल दिइसकेँ। हेल्थमा पर क्यापिटा हेल्थ एक्सपेन्डिचर चाहिँ नेपालको चाहिँ सबैभन्दा बढी रहेछ। अब लेबरको चाहिँ समस्या भनेको अब किन पनि हो भने नेपालमा चाहिँ इकोनोमिक अपर्च्युनिटिजहरूको चाहिँ कमी एउटा है, इकोनोमिक अपर्च्युनिटिजको कमी एउटा, बिजनेसेसहरूको चाहिँ कमी एउटा नेपालमा चाहिँ अब हाम्रो चाहिँ एग्रिकल्चरमा पनि प्रोडक्टिभिटी बढाउन सकेका छैनौँ। अब एग्रिकल्चरमा प्रोडक्टिभिटी भनेको अब फर इक्जाम्पल अब नेपालमा चाहिँ तपाईँ डेटा हेर्नुभयो भने चाहिँ पर हेक्टर राइस प्रोडक्सनको चाहिँ डेटा हेर्नुभयो भने मात्र, इक्जाम्पलको रूपमा मात्र लिउँ है, पर हेक्टर राइस प्रोडक्सनको डेटा लिनुभयो भने चाहिँ साउथ एसियामा सबैभन्दा कम प्रोडक्टिभिटी हाम्रो ल्यान्डमा छ क्या है। त हामी भन्न चाहिँ सजिलो छ कि एग्रिकल्चरमा चाहिँ ल्याउने भनेर, तर त्यो एग्रिकल्चरमा प्रोडक्टिभिटी नभएपछि चाहिँ 2 बिघा जमिन हुने मान्छे पनि आफूलाई चाहिँ बल्ल बल्ल फिड गर्न सकेको छ क्या, होइन। त त्यो कन्टेक्स्टमा चाहिँ म्याक्रो कन्टेक्स्ट हामी चाहिँ प्रोडक्टिभिटी नबढाउन सकेर चाहिँ लेबरको चाहिँ एउटा रिजर्भ आर्मी जुन रहेछ त्यसको चाहिँ सदुपयोग गर्न सकेका छैनौँ। र त्यो लेबर भ्यालु चेनको कन्सेप्टमा पनि हेर्नुभयो भने चाहिँ अब चाहिँ यिनीहरू चाहिँ वापस फर्किन्छन् नेपालमा। अब यिनीहरूलाई चाहिँ कहाँ त काम लगाउने त भन्ने किसिमले चाहिँ अब सोच्नु भयो भने चाहिँ वी एक्चुअली डोन्ट ह्याभ अ स्पेस। 5 लाख व्यक्ति चाहिँ 5 लाख मान्छे हरेक वर्ष लेबर फोर्समा जोइन हुन्छन्, अरू 5 लाख 10 लाख 20 लाख मान्छेहरू चाहिँ बाहिरबाट फर्किन्छन्। वेयर आर वी गोइङ टु? अनि एग्रिकल्चरमा जुन भन्दैछौँ हामी कि फड्को मार्ने भनेर केही रेभोल्युसनहरू गर्ने भनेर, यो प्रोडक्टिभिटीको कामहरू चाहिँ एक दिनमा चाहिँ बढ्ने होइन क्या। खेतमा चाहिँ राइसको प्रोडक्टिभिटी चाहिँ यो एक दिनमा चाहिँ बढ्दैन, यो चाहिँ लाग्छ टाइम, 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला। सो लेबरको समस्या चाहिँ हेर्नुभयो भने चाहिँ
मेजर समस्या भनेको हाम्रो प्रोडक्टिभिटीमा हो। अर्को भनेको हाम्रो ह्युमन क्यापिटल चाहिँ चाहिँ अलिकति दक्ष नभएर चाहिँ टेक्निकल क्यापेसिटिजहरू नभएर चाहिँ समस्या भएको हो। अर्को इक्जाम्पल पनि लिनु, एग्रिकल्चरमा चाहिँ तपाईँ नेपालको सन्दर्भमा हेर्नुभयो भने लगभग 6000 कृषि प्राविधिकहरू चाहिँ स्थानीय निकायमा चाहिँ भ्याकेन्ट छन्। 6000 व्यक्तिको चाहिँ भर्ना चाहिँ गर्नुपर्ने अवस्था चाहिँ तत्काल छ नेपालमा, जसले चाहिँ नेपाल एग्रिकल्चर रिसर्च काउन्सिलको रिसर्चलाई या नयाँ प्रविधिलाई चाहिँ किसानसम्म चाहिँ पुगाउँछ। त्यो लिङ्क चाहिँ त्यो प्राविधिकहरू हुन्। ती प्राविधिकहरू चाहिँ नभइदिएपछि चाहिँ कुनै पनि टेक्नोलोजी ट्रान्सफर हुँदैन। जुन चाहिँ खेतमा माटोमा चाहिँ टेक्नोलोजी ट्रान्सफर हुनु पर्यो क्या, होइन? त्यो माटोमा चाहिँ टेक्नोलोजी ट्रान्सफर नभएपछि त्यो किसानले चाहिँ युज गर्न सक्दैन, त्यो लेबर चाहिँ हामी युज गर्न सक्दैनौँ, त्यसको सदुपयोग गर्न सक्दैनौँ। र यस्तो किसिमले हेर्नुभयो भने चाहिँ मेजर समस्या भनेको एउटा प्रोडक्टिभिटीको समस्या हो र ह्युमन क्यापिटलको ट्रेनिङको चाहिँ समस्या चाहिँ मेजर हो नेपालमा चाहिँ। हजुर, सरले भन्दै गर्दाखेरि दुई तीनवटा कुराहरू, अब नेपाल बाहिरतिर चाहिँ हामीले कस्तो प्र्याक्टिसहरू पनि देख्छौँ भने इभन इजरायलको अलिकति एग्रिकल्चरल बेस्ड कन्ट्री भएकोले अब मेरो युनिक प्रोडक्ट के हो त भन्ने खालको स्पेसलाइजेसन गरेर कल्टिभेसन गरिरहेको पनि हुन्छन्। अब नेपालमा धान पनि लगाएको छ, गहुँ पनि लगाएको छ, सबै चिजमा आत्मनिर्भर हुन खोज्ने अथवा सबै चिज लगाउन खोज्ने, कुनै पनि चिजलाई चाहिँ म्याक्सिमाइज गर्न नखोज्ने त्यो खालको ट्रेन्ड अथवा त्यो खालको एउटा जुन हामीले प्र्याक्टिस देख्छौँ, त्यसले पनि नेपाललाई चाहिँ कुनै पनि चिजमा सेल्फ सफिसियन्ट नबनाउने गरे पनि हो कि भन्ने हामीले बुझ्दाखेरि त्यसरी पनि अब नर्मल तरिकाले बुझ्छौँ। यसमा डिपर एनालाइसिस के हुन सक्ला सर? टेक फर इक्जाम्पल अहिले चाहिँ नेपालमा चाहिँ एउटा 1 भिलेज 1 प्रोडक्ट भनेर चाहिँ प्रोग्राम चाहिँ चलेको छ कि, होइन? त्यो प्रोग्रामको कोअर्डिनेसन चाहिँ एफएनसिसिआईले पनि गरिरहेको रहेछ है। अनि केही जिल्ला सरी 1 भिलेज 1 प्रोडक्ट हो कि 1 डिस्ट्रिक्ट 1 प्रोडक्ट हो, अब यस्तै केही हो। अनि त्यो पनि प्रोग्राम हेर्नुभयो भने चाहिँ जस्तै सिन्धुलीमा सन्तोला छ, त्यो चाहिँ अलिकति सक्सेसफुलै केस भएको छ है। तर अरू ठाउँको चाहिँ हेर्नुभयो भने चाहिँ त्यति सक्सेसफुल केस चाहिँ भएको छैन। किनभने हाम्रो एउटा अर्को पनि समस्या भनेको एग्रिकल्चरमा भनेको हाम्रो एग्रिकल्चर भनेको सब्सिस्टेन्स फार्मिङ हो है। दिस इज समथिङ भेरी इम्पोर्टेन्ट टु नोट। सब्सिस्टेन्स फार्मिङ त्यति मात्र गर्न सकेका छौँ जति बाँच्नको लागि चाहिँ उपयुक्त छ है। र जब सब्सिस्टेन्स फार्मिङ हुन्छ भने त्यस्तो बेलामा चाहिँ माटोमा चाहिँ टेक्नोलोजी ट्रान्सफर हुँदैन क्या है। र माटोमा चाहिँ नयाँ प्रविधि आउँदैन क्या, किनभने नयाँ प्रविधि ल्याउनको लागि चाहिँ रिस्क लिनुपर्छ किसानले। त्यो रिस्क लिने क्षमता उसँग हुँदैन किनभने सब्सिस्टेन्स फार्मिङमा छ, होइन? किनभने मानव तपाईँसँग 1 बिघा मात्र 1 कट्ठा खेत छ भने या 1 रोपनी खेत छ भने 1 रोपनी खेतमा तपाईँले चाहिँ आफ्नो परम्परागत तरिकाले जे प्रड्युस गर्दै हुनुहुन्छ त्यसमा चाहिँ र त्यसले चाहिँ तपाईँ बल्ल बल्ल बाँच्न पाउनु भएको छ भने नयाँ प्रविधि चाहिँ तपाईँ चाहिँ अब कोही नयाँ मान्छे गएर चाहिँ नयाँ प्रविधि लगाइदिन्छु तपाईँको खेतमा, यो लगाउनुहोस् र प्रोडक्टिभिटी यसलाई बढ्छ भनेपछि त्यो किसानले चाहिँ त्यो रिस्क लिन चाहदैन क्या, किन बिग्रियो भने के हुने भनेर चाहिँ डर हुन्छ क्या, होइन? त 1 भिलेज 1 प्रोडक्टको जुन कन्सेप्ट जुन आयो त्यसमा चाहिँ गभर्मेन्टको चाहिँ अरू सपोर्ट मेकानिजमहरू के छ त भन्ने किसिमले चाहिँ त्यो चाहिँ प्रभावकारी तरिकाले चाहिँ तपाईँको चाहिँ स्थानीय निकायहरूमा चाहिँ देखिँदैन। अर्को इक्जाम्पल, अब जमिन बाँझो हुने पनि कुरोहरू चाहिँ चलिरहेको रहेछ है। अब त्यो जमिन बाँझो हुने कारण पनि भनेको सब्सिस्टेन्स फार्मिङ हो। सब्सिस्टेन्स फार्मिङ चाहिँ यति चरममा पुगिसकेको रहेछ कि उनीहरूसँग त्यो जग्गाबाट पनि उनीहरू बाँच्न सक्दैन, अनि मात्र विदेश जाने हो क्या खाना लगाउन नपुगेपछि। सो अनि त्यो जमिन बाँझो हुने कारण भनेको इट्स नट बिकज दे डोन्ट वान्ट टु डु द्याट, इट्स बिकज इभन इफ दे डु द्याट दे कान्ट सर्भाइभ है। त त्यो सन्दर्भमा चाहिँ जोड्नु भयो भने चाहिँ 1 भिलेज 1 प्रोडक्टको चाहिँ खासै चाहिँ मैले चाहिँ त्यति प्रोडक्टिभिटी चाहिँ देखेको छैन। र अर्को भनेको हाम्रो चाहिँ ल्यान्डको चाहिँ डेटा पनि एकदमै कमजोर छ क्या स्थानीय निकायमा, होइन? त्यो कुन स्थानीय निकायमा चाहिँ के युनिक कुराहरू छ त्यसको पनि मापन चाहिँ हामीले चाहिँ ठ्याक्कै नेपालभरि चाहिँ गर्न सकेको छैनौँ कि वाट इज एक्ज्याक्टली रिक्वायर। सिन्धुलीमा चाहिँ सन्तोला भनेको झट्ट थाहा पाइन्छ, होइन? तर नेपालमा 77वटा जिल्ला छ, ती 77वटा जिल्लाको चाहिँ के वाट इज द युनिकनेस अबाउट द्याट डिस्ट्रिक्ट भन्ने कुरा चाहिँ अलिक प्रष्ट नभइसकेकोले चाहिँ
इट्स अ प्रब्लम। हजुर हजुर सर हजुर। अब अलिकति हामी अन्तिममा पनि गऱ्यौँ। मैले सरलाई यहाँ उपस्थित सर म्यामहरू कसैको केही क्वेसन छ भने प्लिज हात रेज गरिदिनु होला, और यु क्यान डिरेक्टली पुट अन द क्वेसन। कसैको छ सर? छैन भने म एउटा क्वेसन राख्छु, त्यसपछि यसलाई ऱ्यापअप पनि गर्नु पर्ला। सर हामीले अलिकति लेबर मार्केटको पनि कुरा गऱ्यौँ, अलिकति एग्रिकल्चरको पनि कुरा गऱ्यौँ। अब नेपाल न त लेबर इन्टेन्सिभ भएर रहन सकेका छ नेपालको इकोनोमी, न त एग्रिकल्चरल कन्ट्री भनेर एग्रिकल्चरमै डिपेन्ड हुन सकेका छौँ। अलिकति बढी रेमिटेन्स अनि अलिकति बढी ट्रेडिङ बिजनेसमा हामी चाहिँ पैसाको मोबिलिटी हाम्रो बढी कहाँ हुन्छ त भन्दाखेरि एक्सपोर्टमा भन्दा पनि इम्पोर्टमा र इम्पोर्टेड सामानहरूको ट्रेडिङमा बढी देखिन्छ नर्मल्ली, हाम्रो नर्मल बुझाइमा। अब यसले इकोनोमीलाई कति कन्ट्रिब्युसन गरेको छ भन्ने कुराहरू आफ्नो ठाउँमा रहला। तर सर इनोभेसन्सको विद्यार्थी पनि हुनुहुन्छ, इनोभेसनलाई अलिकति नजिकबाट बुझ्नु भएको छ, स्टडी गर्नुभएको छ। नेपालमा साँच्चै इनोभेसनकै खाँचो हो त, अथवा इनोभेसन नै नभएर नेपालको इकोनोमी जुन रूपमा फस्टाउनु पर्थ्यो, जुन रूपमा चाहिँ यहाँको रिसोर्सेसहरू युज हुनु पर्थ्यो, मोबिलाइज हुनु पर्थ्यो, अथवा जुन किसिमका प्रोडक्ट्सहरू हामी निकाल्न सक्थ्यौँ, किनभने हाम्रो नेपाली युवाहरू 20-30 हजारका जागिर खानको लागि बाहिर जान्छन् भने यहाँनिर 15,000 20,000 अथवा त्योभन्दा कम अमाउन्टमा पनि गर्न पक्कै रेडी हुन्छन् नै। त्यो पनि युज गर्न नसक्ने रिसोर्सेस छ भनिराखेका छौँ हामीले, रिसोर्सेस एकदमै वेस्टेज भएको छ भन्ने किसिमको पनि हाम्रो एकदमै नेसनल लेभलमा डिबेट हुन्छ, नेसनल लेभलका डिस्कसन्सहरू हुन्छन्। यसलाई क्यापिटलाइज गर्न नसक्नु चाहिँ इनोभेसन्सकै कमी हो, या अबको फेजमा चाहिँ कस्तो खालको एउटा इनोभेटिभ एप्रोच अपनाउनु पर्ला? यो मेबी एउटा प्राइभेट सेक्टरले, मेबी गभर्मेन्ट सेक्टरले, अब अहिले त धेरै स्थानीय निकायहरू छन्, गाउँ गाउँमा चाहिँ अथोरिटिजहरू छन्, उनीहरूले पनि केही कुराहरू इनिसिएट गर्न सक्छन्। अब हजुरहरू जस्तो हामीहरू जस्तो क्यापिटल पनि, ह्युमन क्यापिटल पनि छ। कस्तो खालको एप्रोच लिँदाखेरि अबको नेपाल 10 वर्षपछि सोच्दा अथवा 10 वर्षपछिका डिस्कसनहरू गर्दा पनि फेरि यिनै कुराहरू नदोहोरिउन्? इनोभेसनको कन्सेप्टमा अब इनोभेसनमा चाहिँ जोड्नु भयो भने चाहिँ फर इक्जाम्पल अब मैले चाहिँ क्यालकुलेट गरेको डेटा एउटा, नेपालले कति R&Dमा खर्च गर्छ त रिसर्च एन्ड डेभलपमेन्टमा है, त्यो डेटा क्यालकुलेट गर्दाखेरि मैले चाहिँ 2001 देखि 2010 सम्मको चाहिँ आर्थिक वर्षको चाहिँ डेटा क्यालकुलेट गर्दाखेरि चाहिँ मेरो डेटा अनुसार चाहिँ GDP को चाहिँ 0.28% अफ GDP है, त्यो भनेको अति कम R&Dमा चाहिँ खर्च गर्ने भनेको। अब डिबेट चाहिँ के हुन सक्छ भने कि R&Dमा नेपालले किन, नेपालसँग पैसा छैन त R&Dमा चाहिँ कसरी खर्च गर्ने त भन्ने पनि एउटा होला। हामी पश्चिमा मुलुक जस्तो त R&Dमा त खर्च गर्न सक्दैनौँ हैन, हाम्रो ह्युमन क्यापिटल चाहिँ त्यो लेभलमा चाहिँ स्केल अप भइसकेको छैन। तर R&Dमा चाहिँ अर्को तर्क के छ भने R&Dमा किन पनि खर्च गर्नुपर्छ भने जस्तै फर इक्जाम्पल अब इक्जाम्पल लिउँ न, अब R&D को खर्च, मेजर खर्च भनेको एउटा ह्युमन क्यापिटलको डेभलपमेन्टमा पनि हो है, मेजर खर्च R&D को ह्युमन क्यापिटल डेभलपमेन्टमा। अब नेपालको ह्युमन क्यापिटल डेभलपमेन्टमा चाहिँ लिनुभयो भने चाहिँ एकदमै ठुलो समस्या चाहिँ इम्ब्यालेन्सेसहरू चाहिँ इनोभेसनको पर्सपेक्टिभ भन्दा पनि अब नेपालको चाहिँ सन्दर्भ जोड्दाखेरि चाहिँ हाम्रो प्रवादिकहरू कहाँ छन् त भनेर चाहिँ खोज्नुपर्छ है, प्रवादिकको चाहिँ प्रोडक्सन चाहिँ कसरी भइरहेको रहेछ त भनेर खोजौँ। अब त्यही सन्दर्भमा म चाहिँ एउटा भर्खर एउटा युनेस्कोको एउटा रिपोर्ट चाहिँ नेपालको लागि लेखेको, अनि त्यो लेख्दाखेरि त्यो डेटा चाहिँ मैले अलिकति युज गर्न पाएको थिएँ। त्यो डेटा हेर्नुभयो भने चाहिँ बडा इन्ट्रेस्टिङ रहेछ। अब जस्तै फर इक्जाम्पल त्यो डेटालाई चाहिँ अलिकति कम, त्यो डेटालाई चाहिँ यस्तो सोच्दाखेरि चाहिँ अब फर इक्जाम्पल 100 जना बच्चा चाहिँ जो एक क्लासमा जान्छ हैन, 100 जना बच्चा एक क्लासमा जान्छ, त्यसमध्येमा चाहिँ जम्मा 1 जना बच्चा चाहिँ हाम्रो चाहिँ मास्टर्स डिग्रीमा पुग्छ क्या। ओन्ली 1% रिचेस टु अ मास्टर डिग्री। त्यसमा पनि तपाईँ ग्रेजुएसनको डेटा निकाल्नु भयो भने चाहिँ नेपालमा लगभग 84% स्टुडेन्ट भनेको
नन साइन्स एन्ड टेक्नोलोजिकल ब्याकग्राउन्डमा छ, ग्रेजुएसनको डेटा निकाल्नु भयो भने, टर्सरी सेक्टरको डेटा निकाल्नु भयो भने, भन्नुको मतलब जम्मी 14% जनता नेपाली विद्यार्थीहरू चाहिँ नेपालमा चाहिँ कुनै न कुनै किसिमले साइन्स र टेक्नोलोजीको प्राविधिक सम्बन्धी चाहिँ विषयमा छन्। डेभलप कन्ट्रीमा या अरू राम्रो डेभलप कन्ट्रीहरूमा हेर्नुभयो भने चाहिँ यो ठ्याक्कै उल्टो छ कि साइन्स र प्राविधिक फिल्डमा चाहिँ सबैभन्दा बढी जनशक्ति चाहिँ प्राविधिक फिल्डमा छ र कम जनशक्ति चाहिँ सोसल साइन्स, ह्युम्यानिटिज, म्यानेजमेन्टमा छ। नेपालमा चाहिँ त्यो ठ्याक्कै उल्टो। नेपालमा चाहिँ विज्ञान प्रविधिमा जोड्नु भयो भने जस्तै साइन्स एन्ड टेक्नोलोजी भयो, फरेस्ट्री भयो, इन्स्टिच्युट अफ मेडिसिन भयो, इन्स्टिच्युट अफ इन्जिनियरिङ भयो, होइन, यसमा चाहिँ जम्मी 14% विद्यार्थी ब्याचलरमा र एजुकेसन भयो, म्यानेजमेन्ट भयो, ह्युम्यानिटिज भयो, सोसल साइन्स भयो, के जोड्नुहोस् है, यो सबैमा चाहिँ जोडेर चाहिँ 84% है। त्यो भन्नुको मतलब हो कि हाम्रो ह्युमन क्यापिटल चाहिँ र हाम्रो जनशक्ति चाहिँ नयाँ टेक्नोलोजी, नयाँ प्राविधिक चाहिँ नेपालमा चाहिँ ल्याउनको लागि चाहिँ हामी चाहिँ अलि कमजोर रहेछौँ कि भन्ने किसिमले चाहिँ हेर्दाखेरि चाहिँ इनोभेसनको रूपमा चाहिँ मेजर इन्भेस्टमेन्ट भनेको ह्युमन क्यापिटलकै हो। हजुर सर, थ्याङ्क यू सो मच। मलाई लाग्छ मलाई मेरो मनमा लागेका क्वेरिजहरू चाहिँ यति नै हुन्। सरले धेरै कुराहरू सेयर गर्नुभयो आफ्नो प्रेजेन्टेसनको दौरानमा पनि। यहाँ साथीहरूसँग खासै क्वेरिजहरू सायद मैले नै एड्रेस गरिदिएँ कि जस्तो लाग्यो, त्यो पनि राम्रै हो। कसैको केही भयो जस्तो लागेन, कसैको छ भने रेज गर्न सक्नुहुन्छ। यस सर। ओके प्लिज। हजुर, म सोहन सर, अलिकति यसमा थोरै डिस्कसनको कुरा मात्रै, क्वेसन पनि होइन। अब यसमा केही क्वेसन राइज पनि हुन सक्ला होइन। अलिकति यो जुन ह्युमन रिसोर्स डेभलपमेन्ट, ह्युमन क्यापिटलको सेक्टरमा नेपाल गभर्मेन्टले चाहिँ अलिकति प्लानिङ लेभलको कुराहरूबाट केही कुरा चाहिँ अलिकति छोडेको छ जस्तो मलाई लाग्छ। जस्तै चाहिँ हामीले एग्रिकल्चरको एरियालाई हेर्ने हो भने लगभग नेपालको कन्टेक्स्टमा लगभग एकजना व्यक्ति अथवा एउटा परिवारमा हाराहारी 1 बिघा जग्गा चाहिँ उसको भागमा पर्छ हेर्दाखेरि। अनि तर यसरी हेर्ने हो भने प्राय जसो यसरी जग्गा जमिन भएका व्यक्तिहरू त्यो जग्गामा आश्रित छैनन् अथवा त्यसबाट उत्पादित भएर आफ्नो घर व्यवहार सञ्चालन गर्न सकेको, आफ्नो जीविकोपार्जन गर्न सकेको अवस्था छैन। र यो कुरालाई चाहिँ बेसिकल्ली एउटा चाहिँ सोसियल रिकग्निसनको हिसाबले पनि अलिकति प्रब्लम होला, अथवा त्यो लेभलबाट पनि गभर्मेन्टले चाहिँ प्लान गर्नुपर्छ होला ह्युमन क्यापिटल डेभलपमेन्टको सेक्टरमा। जस्तो एकजना कृषि उद्यमी चाहिँ देशको लागि चाहिँ एउटा फर्स्ट लेभलको मान्छे रहन सक्ने है। जस्तै अब हामीले एउटा चाहिँ क्याटेगोराइज गर्छौँ नि डिफ्रेन्ट लेभलमा, यो फल्ना काम गर्ने मान्छेलाई यो लेभलको, अर्को अलिकति कमको होइन, अथवा जुन हामी भनिरहेका छौँ त्यो हिसाबले अलिकति सोसियल रिकग्निसनको कुरा पनि मेजर फ्याक्टर हुन्छ होला। जस्तो सामान्यतया एग्रिकल्चरमा इन्भेस्ट गर्ने भन्ने चाहिँ हरेक वर्ष चाहिँ यो कुराहरू आइरहेको हुन्छ, तर त्यसमा चाहिँ त्यो लेभल अथवा सोसियल रिकग्निसनको लेभलबाट चाहिँ त्यसलाई चाहिँ गरिएको हुन्न। जस्तो उदाहरणको लागि एकजना कृषि उद्यमीको लागि उसले बेसिकल्ली उसलाई चाहिने कुराहरू अनि उसलाई आवश्यक पर्ने चाहिँ जस्तै एउटा घर घडेरीको कुराहरू भयो, त्यस्तै गाडीको कुरा होला, अनि विभिन्न औजारहरूको कुराहरू होला, कृषिसँग सम्बन्धित अन्य कुरा होला। त्यो पुग्न सक्ने गरीको एउटा चाहिँ अनुदानको व्यवस्थापन गर्न सक्ने, उसले रोजगारीको सम्भावना दिन सक्छ भने त्यस्तो टाइपबाट चाहिँ गभर्मेन्टले पनि अलिकति इन्भेस्ट गर्नुपर्छ होला। अनि गभर्मेन्टको इन्भेस्टमेन्ट सोसियल रिकग्निसनमा पनि हुनुपर्छ होला। अनि अर्को साथसाथै के पनि अर्को मलाई कमजोरी जस्तो लाग्छ भने जस्तै नेपालमा चाहिँ एउटा नेसनल इनोभेसन सेन्टर भनेर महावीर पुनले चलाउनु भएको छ। उहाँले चाहिँ सरकारबाट सहयोगको अपेक्षा राख्नु भएको थियो, कुनै पनि प्रकारको सहयोग भएन। आफ्नै एउटा चाहिँ सेल्फ उहाँको इफोर्टले चाहिँ अहिले उहाँले सञ्चालन गरिराख्नु भएको छ। अहिले यदाकदा इन्फर्मेसनहरू आउँदा जस्तै प्रविधिसँग सम्बन्धित नेपालमा चाहिँ काम गर्ने संस्था कुन हो अथवा कसले गरिरहेछ भन्दा एउटा नेसनल इनोभेसन सेन्टरको नाम चाहिँ देखिन्छ। त्यो सूचनाहरू हामी प्राप्त गर्न सक्छौँ। चाहिँ यो लेभलबाट पनि
कम्तीमा चाहिँ अब काठमाडौँमा एक ठाउँमा छ भने त्यसलाई चाहिँ 77वटै जिल्लामा अथवा 753वटै ठाउँमा चाहिँ त्यसलाई विस्तार गर्न सक्ने, अनि त्यो अघिको कुरा एउटा कृषि उद्यमीको कुरा, उसलाई आवश्यक पर्ने प्राविधिक कुराहरू, अनि प्रयोगशालाको कुरा, अन्य लगायत सम्पूर्ण कुराहरूको त्यो इनोभेसन सेन्टरसँग कनेक्सन गराउने हो भने त हामीले सोचे जस्तै भोलिको दिनमा अघि सरले भन्नुभयो 10 वर्ष पछाडि कस्तो हुन सक्छ भन्ने, अथवा हामीले कस्तो आँकडा गर्न सक्छौँ, त्यो अवस्था सिर्जना हुन सक्थ्यो होला। होइन भने चाहिँ हामी चाहिँ कुरा चाहिँ एक प्रकारले गरिरहेका हुन्छौँ, आवश्यकता एउटा देखिन्छ, तर हाम्रो गन्तव्य अथवा हामी जान खोजे हिँडिरहेको बाटो चाहिँ दोस्रै बाटो छ नि त अहिलेसम्म हेर्दा। किनकि अब कृषिमा चाहिँ एउटा क्रान्ति गर्नुपर्छ, एउटा अवसर हो, चान्स छ यहाँ, अथवा यो हाम्रो चाहिँ कृषि प्रधान देश हो भनिरहेका हुन्छौँ। तर हामीले त्यो ग्राउन्ड लेभलदेखि त्यसलाई चाहिँ उकास्ने, अथवा कन्ट्रीले नै त्यो ग्राउन्ड लेभलदेखि उकास्ने खालको गरी चाहिँ अलिकति त्यो पार्टबाट चाहिँ काम गरेको छैन जस्तो लाग्छ मलाई। हस्, धन्यवाद। हो, सिपी सरले उठाउनु भएको चिज चाहिँ धेरै ठाउँमा हामीले त्यो फिल गर्छौँ। किनभने अब कृषिमा राम्रो गर्ने भन्ने त छ, तर कसरी राम्रो गर्ने भन्ने चाहिँ जुन हामीले त्यो एनालाइसिस गर्नुपर्छ, त्यहाँनिर कसरी गर्ने त भन्यो भने हामी डिरेल हुन्छौँ। हामीलाई हाम्रै प्रब्लम त्यति धेरै थाहा नभएको हो, या हामीले प्रब्लमलाई रियल आइडेन्टिफिकेसन गर्न नसकेको हो, अर हामीले त्यसका सोल्युसन्सहरूलाई चाहिँ माटो सुहाउँदो बनाउन नसकेको हो। त्यो चाहिँ म पनि कन्फ्युज हुन्छु। म म्यानेजमेन्टको स्टुडेन्ट, म्यानेजमेन्ट प्र्याक्टिसहरू गर्छु। कुनै एउटा प्रब्लमलाई चाहिँ सेटल गर्न बसियो भने प्रब्लम एकातिर हुन्छ, डिस्कसन अर्कातिर भइरहेको पाइन्छ। हाम्रो कल्चर त्यस्तो पनि छ। किनभने सही मार्ग कुन हो त, सही चिज चाहिँ के हो त भनेर जान्नु, त्यो पहिचान गर्न सक्नु पनि देशको अब सरले राजनीतिलाई पनि गर्नुभयो, इच्छा शक्तिका कुराहरू भए, यी सबै एउटा लिडरसिपको चाहिँ एउटा रोल हुनुपर्छ जस्तो लाग्छ। अब त्यो सन्दर्भमा चाहिँ अब प्रत्येक इन्स्टिट्युसन्सहरूको, प्रत्येक लिडरसिपको जुन रोलमा हुनुहुन्छ उहाँहरू सबैको नै भूमिका हुन्छ जस्तो लाग्छ। त्यो हुनाले अब यो चाहिँ सेपी सरले उठाउनु भएको इस्यु चाहिँ एकदमै राइटली सरले पोइन्ट गर्नुभयो कि we have not been able to grab all those things भन्ने तरिकाले। सो म सिपी सरको एउटा रेस्पोन्स गर्दिउँ। प्लिज सर। हजुर, 2 मिनटमै गरिदिन्छु म। एक्जाम्पलसँग है, एउटा मेरो रिसर्च चाहिँ नेपालको 8, 9, 10, 11, 12 मा चाहिँ टेक्निकल प्राविधिक शिक्षा अहिले चलाएको रहेछ नेपाल सरकारले है। मिनिस्ट्री अफ एजुकेसनले चाहिँ प्राविधिक शिक्षा चाहिँ तपाईँको 9, 10, 11, 12 मा चाहिँ चलाएको रहेछ। त्यो चाहिँ तपाईँको 5 वटा सेक्टरमा रहेछ। एउटा इलेक्ट्रोनिक्स, एउटा कम्प्युटर, एउटा सिभिल, एउटा प्लान्ट र एउटा एनिमल साइन्स। प्लान्ट साइन्स र एनिमल साइन्स बडा इन्ट्रेस्टिङ रहेछ है। मेरो अध्ययन चाहिँ 3 वटा जिल्लामा नेपालको, एउटा झापा, एउटा धनुषा, एउटा नवलपरासी। प्लान्ट र एनिमल साइन्स जुन प्राविधिक शिक्षा छ नि, त्यो चाहिँ प्राय ग्रामीण ठाउँमा चाहिँ सामुदायिक स्कुलहरूलाई चाहिँ दिएको जिम्मा हो। प्राय चाहिँ एकदमै ग्रामीण, म चाहिँ त्यो स्कुलहरूमा आफैले अध्ययन गएको छु, अनि त्यहाँको टिचरहरूलाई, प्राविधिकहरूलाई भेटेको छु। एकदमै ग्रामीण ठाउँमा चाहिँ त्यो जुन सामुदायिक स्कुलमा चाहिँ त्यो प्राविधिक शिक्षा दिनको लागि चाहिँ नेपाल सरकारले राम्रो रिसोर्सेसहरू चाहिँ खडा गरेको रहेछ त्यहाँ। अनि त्यो 9 क्लासमा एडमिसन लिनको लागि चाहिँ 48 वटा सिट रहेछ। 48 वटा सिट मध्येमा मैले चाहिँ भिजिट गरेको स्कुलमा चाहिँ कुनै पनि 48 वटा सिट फुलफिल भएको छैन। अनि मैले चाहिँ टिचरलाई सोधेँ कि यहाँ बच्चा चाहिँ किन एडमिसन लिँदैन 9, 10, 11, 12 मा हैन, प्लान्ट साइन्स पढ्न र एनिमल साइन्स पढ्न। एउटा टिचरले मलाई के भन्यो भने, सर यो हुन त यो ग्रामीण ठाउँमै हो स्कुल, ग्रामीण बच्चा नै आउँछ, कृषककै बच्चाहरू आउँछ यहाँ पढ्न, तर प्लान्ट साइन्समा माटोसँग काम गर्नुपर्छ हैन। अनि म एज अ गार्जियन बच्चा चाहिँ सिभिल इन्जिनियर होस्, कम्प्युटर होस्, इलेक्ट्रोनिक्स होस् भन्न चाहन्छौँ। अनि प्लान्ट साइन्स गर्नुपर्यो भने माटोमा काम गर्नुपर्छ। एनिमल साइन्स पढ्यो भने गाई गोबरको चाहिँ त्यो टेस्ट गर्नुपर्ने हुन्छ क्या, त्यो ल्याबको टेक्निसियनको के टेस्ट गर्छ क्या उनीहरूले ल्याबमा हैन। गोबरलाई चाहिँ, त्यो गाईलाई चाहिँ के बिरामी भयो, सबै अन्न हैन के खान्छ भन्ने कुरा, अनि त्यो प्र्याक्टिकल चाहिँ
गाई र भैँसीसँग गर्नुपर्ने एनिमल साइन्समा, माटो प्लान्ट साइन्समा गर्नुभयो भने माटो खनेर चाहिँ रुख बिरुवा रोप्ने किसिमको प्र्याक्टिकल रहेछ त्यहाँ। अनि त्यहाँको हेड टिचरले मलाई के भन्यो भने यसरी प्लान्ट साइन्स र एनिमल साइन्स हामीलाई पनि चाहिएको थिएन, सरकारले जबरजस्ती स्कुलमा दिएको हो, हामीले चाहिँ मायाको सिभिल हो, इलेक्ट्रोनिक्स हो र कम्प्युटर हो है। यति भनेपछि तपाईँले बुझ्नुभयो होला कुरा। एक्ज्याक्टली त्यो छ। लास्टको त्यो हाम्रो भिजुअलाइज गर्न नसक्ने चिज पनि आजभन्दा 10 वर्ष त्यो दीर्घकालीन प्लानिङहरूको कमी पनि होला। हजुर, दुईजना साथीहरूले ह्यान्ड रेज गर्नुभएको छ। हजुर सर। म के भनौँ? प्लिज सर। हजुर सर। एउटा मैले खर्खर्दै हेर्दाखेरि होइन, यो करिबन पर इयर $3 बिलियन चाहिँ नि इन्डियामा नेपालबाट रेमिटेन्सबाट जाँदो रहेछ होइन। विकिपिडियाले चाहिँ अन गर्न मिल्ला सर? हजुर यस्तो एकछिन है। हजुर सर, त्यो पनि बेटर हुन्छ। हजुर सर, यो मोटामोटी कस्तो रहेछ भने तपाईँको चाहिँ नि $3 बिलियन चाहिँ नि पर इयर चाहिँ नि नेपालमा आएर इन्डियाबाट काम गर्ने मान्छेहरूले चाहिँ नि लाँदो रहेछ होइन। त्यो भनेपछि तपाईँको चाहिँ नि मोटामोटी तपाईँको विकिपिडियाले चाहिँ 4th लार्जेस्ट कन्ट्री भन्दो रहेछ इन्डियामा रेमिटेन्स पठाउने नेपालबाट होइन। इन्डियाको लागि नेपाल चाहिँ 4th लार्जेस्ट चाहिँ नि रेमिटेन्स इनवार्ड गर्ने कन्ट्री रहेछ र अनि अनअफिसियल्ली हेर्दाखेरि 7th चाहिँ नि रेमिटेन्स चाहिँ नेपालबाट पठाउँदो रहेछ, एउटा फ्याक्ट होइन। अनि करिबन 6 लाख चाहिँ नि भारतीय मान्छेहरू चाहिँ नेपालमा काम गर्दो रहेछ होइन। अनि पछि तपाईँ के छ भने मार्केट चाहिँ नि टन्नै रहेछ होइन। तपाईँको आलु मात्रमा पनि हामी आलु मात्रमा पनि अघि जुन तपाईँले स्पेसलाइजेसन गर्ने कुरा गर्नुभयो नि, आलुमा मात्र पनि आत्मनिर्भर हुँदाखेरि पनि होइन चाहिँ नि जुन कृषिमा चाहिँ अपर्च्युनिटी छैन भनेर भन्ने छ नि, त्यो नि खासै मोटामोटी रूपमा चाहिँ फेक हो होइन। तपाईँको मार्केट चाहिँ नि त्यत्रो ठुलो मार्केट छ होइन, मान्छे बाहिरबाट आएर काम गरिरहेछ होइन, खेत चाहिँ नि बाँझो छ भनेपछि इन्टिग्रेसन त कहीँ न कहीँ त भइरहेको छैन। र यो नन प्रफिट बिजनेस पनि होइन, प्रफिटेबल बिजनेस नै हो। प्रफिटेबल बिजनेस किन हो भने हाम्रोमा चाहिँ के छ भने जति पनि कृषिमा आएका बिचौलियाहरूले चाहिँ स्कर्पियो चढ्ने होइन, स्कर्पियोमा आएर तरकारी बेचिदिने होइन, तर किसानले चाहिँ के पनि नपाउने भनेको मतलब चाहिँ के छ भने त्यसमा चाहिँ हामीले के गरेनौँ भने किसानहरूलाई मार्केटसम्मको एक्सेसिबिलिटीमा चाहिँ कहिले इन्भेस्ट गरेनौँ होइन। तर चाहिँ हामी के गरौँ त अनुदान भन्ने चिजमा चाहिँ गयौँ कि यदि तपाईँले जुन अहिले चाहिँ नि जुन चाहिँ तपाईँको चाहिँ नि मार्केट एक्सेसिबिलिटी चाहिँ नि किसान आफैलाई चिनाउने हो भने चाहिँ छ नि प्रफिट चाहिँ के हुन्थ्यो भने उसमा गएर चाहिँ नि टप अफ हुन्थ्यो कि यो चिजलाई हामी कसरी एड्रेस गर्न सक्छौँ होइन। अब जस्तै अहिले के भइरहेको छ भने करिबन पर डे चाहिँ तपाईँको 40 गाडी चाहिँ नि भारतीय कामदारहरू चाहिँ नि इन्डिया चाहिँ गइरहेको छ भन्ने चाहिँ अफिसियल चाहिँ नि त्यो आइरहेछ होइन। अनि पछि सीमामा पनि कति मान्छेहरू चाहिँ नि के छ त इन्डिया चाहिँ जान खोजिरहेको छ भन्ने आइरहेछ होइन। अहिले तपाईँको जबले त्यहाँ तपाईँको सानो यो लेभलको काम गर्नको लागि पनि त्यहाँ जब भ्याकुम पनि छ, मान्छे पनि फर्केर आइरहेछ होइन। यो बेला चाहिँ नि हामीले त्यो मान्छेलाई होइन त्यो जो बाहिरबाट आएको छ त्यो मान्छेलाई चाहिँ फिट गर्नको लागि चाहिँ केले रोकेको छ त हामीलाई? मार्केट छ, मार्केट एक्सेसिबिलिटी छ, प्रफिट छ, ल्यान्ड छ, काम गर्ने मान्छे पनि छ होइन। ठिक छ। अनि मार्केट अहिले भ्याकुम पनि छ। अब हामीलाई के कारणले गर्दाखेरि रोकिरहेछ त? यो पोइन्ट ए बाट पोइन्ट बी मा जानलाई केले रोकिरहेछ? हजुर, अब यो चाहिँ मैले एउटा यसलाई सरसँगै जोडेँ। मैले मेरो घर अर्घाखाँची, मेरो जन्मघर चाहिँ अर्घाखाँची एउटा गाउँमा। जग्गा जमिन त्यहाँ नभएका होइनन्। अब जस्तो इन्डिया किन जान्छौ भनेर सोधिन्छ हामीले, यत्रो जग्गा जमिन छ, यहीँ गर्दा हुन्छ त, परिवारसित बस्दा हुन्छ त, मकै हुन्छ, खेतमा धान हुन्छ, जे गर्दा पनि हुन्छ, यति टाढा किन जान्छौ भन्दाखेरि चाहिँ मलाई एकदमै लेमेन मान्छेले चाहिँ एउटा किसानले जो इन्डियाबाट भर्खरै दसैँ मान्न फर्केका थिए उनले भनेको रेस्पोन्स मैले सधैँ याद गर्छु। म इन्डिया जान्छु, 4-5 महिना बस्छु, अनि 1 वर्षको लागि मैले कमाएर ल्याउँछु, किनेर खान पुगिहाल्छ। यहाँ उब्जिने भन्दा मैले बढी कमाउँछु। यहाँ उकालो ओह्रालो बिउ पल धुलो गर्मी झरी सबै कुराहरू भन्नु पर्दैन। म 4-5 महिना जान्छु, वर्षको लागि पुग्छ। यहाँनिर भयो भने कहिले बेसी बनाएछ, कहिले बारी बनाएछ, जोत बनाएछ, खन बनाएछ, यी सबै कुराहरूको झन्झट हुन्छ।
त्यो उनीहरूले धेरै मान्छेहरू बाहिर त्यो कारणले पनि गएका छन्। अब यहाँनिर दुःख गर्ने प्रविधिको एभाइलेबिलिटी गाउँ गाउँमा छैन, त्यो उनीहरूले धेरैजना जान्छन् भन्ने खालको उनको एउटा एउटा सामान्य व्यक्तिको नजरबाट हेर्दाखेरि पनि त्यो रहेछ भनेपछि गभर्मेन्टको कति रोल होला गाउँ गाउँमा प्रविधि पुर्याउने। अहिले गाउँ गाउँ किन यति धेरै नाङ्गा भए त, जग्गा जमिन मात्र त्यहाँ भए त मान्छे किन भएनन् त भन्ने सन्दर्भमा पनि सायद यो लागु हुन्छ। सरकारले सही समयमा गाउँहरूमा चाहिँ अलिकति प्रविधि पुर्याउन सकेको भएर त्यहाँको मान्छेहरूलाई अवेर गराउन सकेको भए यति धेरै राङ्गिनेहरू पनि थिएनन्, अथवा यति धेरै तराईमा लोड पनि हुने थिएन। तराईको जुन उर्वर भूमि थियो, जुन खेतहरू थिए, त्यहाँ अहिले कङ्क्रिटका घरहरू नबन्ने थिए होला, अथवा यो विभिन्न पोलिटिकल कुराहरूले पनि हामीलाई त्यो फोर्स गरे होला, त्यो आफ्नो ठाउँमा छ। तर पनि अझै हामीले गर्न सक्ने नेपालको माटो सुहाउँदो, नेपालको प्रविधि सुहाउँदो, अथवा नेपालका रिसोर्सेसहरू सुहाउँदो चाहिँ प्रोडक्सन्स हामीले गर्न सक्ने त धेरै नै छ। अब त्यसलाई सबै क्षेत्रबाट एक लेभलमा लबी गर्ने, एक लेभलमा फेसिलिटेट गर्ने सबैको जिम्मेवारी नै होस् भन्ने सन्दर्भ पनि हो। दिनेश सरको स्टेटमेन्टलाई मैले यसरी पनि अलिकति एड मात्रै गरेको, सायद यसले सेन्स पनि राख्छ होला, होइन सर? त्यस्तो चाहिँ थियो। हजुर, सोन सरले कसरी बुझ्नु पर्यो यसलाई? म चाहिँ एउटा इक्जाम्पल दिउँ है। हिजो एउटा मेयर साहबसँग कुरा भएको थियो मेरो है। मेयर साहबले के भन्नुभयो भने पाउरोटी फ्याक्ट्री छ एउटा उहाँको स्थानीय निकायमा। पाउरोटी फ्याक्ट्रीमा हुने कामदारहरू सबै इन्डियन होइन, उनीहरू गइसके, त्यहाँ पाउरोटीको अभाव भइसक्यो। नेपाली चाहिँ छैन त्यहाँ पाउरोटी फ्याक्ट्रीमा काम गर्ने, दक्ष जनशक्ति छैन। अर्को मेयर साहबसँग धेरै पहिले चाहिँ सम्पर्क हुँदाखेरि चाहिँ र अर्को त्यो मेयर साहबले चाहिँ के भन्नुभयो भने एसी ठिक गर्ने मान्छे, एयर कन्डिसन, हाम्रो घरको एयर कन्डिसन ठिक गर्ने मान्छे को छन् त? तपाईँ नेपालमै काठमाडौँमै खोज्नुभयो भने थाहा पाइहाल्नुहुन्छ होइन, कहाँ छन् उनीहरू। प्लम्बर कहाँका छन्, इलेक्ट्रिसियन, ठुलो इलेक्ट्रिसियन मलहरूको लागि। अब सानो इलेक्ट्रिसियनको लागि नेपालीहरूले पनि गर्छन्, तर ठुलो मल काइन्ड इलेक्ट्रिसियन होइन, त्यो हेर्नुभयो भने चाहिँ मलहरूमा चाहिँ गर्ने इलेक्ट्रिकका कामहरू सबै ठेक्का कसले लिन्छन् त होइन? तपाईँ जानुभयो भने सहजै थाहा पाउनुहुन्छ होइन। तपाईँ ठुलै नेपालको कल कारखाना इन्डस्ट्रिजहरूमा जानुहोस् होइन, एकदमै नाम चलेका, नाम लिन चाहन्न, टङ्क सरहरूलाई पनि थाहा होला होइन, हेर्नुभयो होला। ठुलो इन्डस्ट्रिजहरूमा जानुहोस्, ठुलो इन्डस्ट्रिजहरूमा चाहिने अटोमेसनका कामहरूमा कहाँका मान्छेहरू छन् त्यसले पनि सहजै थाहा पाइन्छ होइन। यति मात्र होइन, मेरो साथी एउटा कन्स्ट्रक्सनमा काम गर्छ, इन्जिनियर हो, ठेका कम्पनीमा, ठुलो कन्स्ट्रक्सन कम्पनीमा काम गर्छ। उसले के भन्छ भने सडक बनाउने ठेक्कामा इन्डियन लेबरहरू नभइदियो भने एक दिन पनि सडक बनाउने काम चल्दैन होइन। नेपाली लेबर चाहिँ अति कस्टली भइसकेको छ होइन। मैले इक्जाम्पल मात्र लिन खोजेको होइन। यो भनेको एकदमै डे टु डे जो काम गरिरहनु भएको छ नि इन्डस्ट्रीमा, उनीहरूले भन्ने कुरोहरू हो कि होइन। अब यसलाई कसरी बुझ्ने त? किन यसलाई एउटा तरिकाले बुझ्न सकिन्छ कि हामीले चाहिँ ह्युमन क्यापिटलमा चाहिँ गर्नुपर्ने जति इन्भेस्ट गरेनौँ, त्यो दक्ष जनशक्ति उत्पादन गरेनौँ, र त्यो दक्ष जनशक्ति उत्पादन नगरेपछि चाहिँ अब भ्याक्युम ठाउँ चाहिँ खाली भइसक्यो। थुप्रै वर्ष हामीले भ्याक्युम गर्यौँ। अब त्यो भ्याक्युमलाई चाहिँ पूर्ण पनि टाइम लाग्छ, किनभने ह्युमन क्यापिटल एकै दिनमा प्रड्युस हुने कुरो होइन क्या होइन। इट विल टेक 1 जेनेरेसन, 2 जेनेरेसन, 3 जेनेरेसन्स टु कम अप। किनभने धेरै यस्ता टेक्निकल स्किल्सहरू हुन्छन् जुन बुवाबाट छोरामा सर्ने हो क्या। तर एउटा यस्तो पनि हो नि, जति पनि बाहिर गएको छ, जस्तै तपाईँको अर्बन कन्ट्रिजहरूमा होइन गएको, त्यहाँकोबाट पनि यही प्यारलल स्किल्सहरू सिकेर आएको मान्छे धेरै छ होइन। सायद हामीलाई एउटा चाहिँ नलेज ब्याङ्क चाहिने हो कि, जस्तै तपाईँले भन्नुभयो होइन, काठमाडौँमा इलेक्ट्रिसियन चाहियो भने मैले खोज्ने कुनै ठाउँ भयो भने, अथवा चाहिँ कोही मान्छेले चाहिँ नि कुनै पनि थ्रु अफ द कुनै पनि कन्ट्रीको अथवा कुनै पनि स्पेसको चाहिँ नि मान्छे छ भने त्यो खोज्ने ठाउँ चाहिँ नि होइन, नलेज ब्याङ्क जस्तो कुनै प्लेटफर्म भयो भने चाहिँ नि हेर्न सजिलो हुन्थ्यो कि।
किनभने यो पनि होइन कि यो कुनै पनि काम चाहिँ हामीले गर्न नसकिने अथवा हामीले नसिकेको अथवा हामीसँग चाहिँ नलेज नभएको भन्ने चिज चाहिँ होइन। एक्सेसिबिलिटीको कुरा गरिरहेको छु मैले। तपाईँलाई अर्को इक्जाम्पल दिउँ म, आइटी सेक्टरमा प्रोग्राम कोड गर्ने मान्छेहरू नेपालमा आइटी सेक्टर एकदमै बुमिङ छ अहिले होइन। अनि यो प्राय चाहिँ हाम्रो ठुलो आइटी कम्पनीजहरूले चाहिँ गभर्मेन्टमा चाहिँ राम्रै लबी गरेको रहेछ कि विदेशी दक्ष जनशक्तिलाई नेपालमा आउन दिनुपर्छ र काम गर्न दिनुपर्छ। त अहिले लेबर पर्मिटको कुराहरू चाहिँ चलिरहेको रहेछ क्या। अनि बिचमा चाहिँ हाम्रो अलिकति लेबर पर्मिट चाहिँ अलिकति स्ट्रिक्ट थियो, नेपाल गभर्मेन्टले अलिकति त्यसलाई खुकुलो पारेको रहेछ। त्यो खुकुलो पार्ने कारणै भनेको मेन कारण भनेको आइटी इन्डस्ट्रिजको लागि हो होइन। अब म नाम लिन चाहन्न आइटी इन्डस्ट्रिजहरूको, तर 2-3वटा आइटी इन्डस्ट्रिज यति ठुला छन् नेपालमा र यति ठुलो भोल्युम लेभलमा काम गरिरहेका रहेछन् उनीहरू कि विदेशीहरू चाहिन्छ, विदेशी साइन्टिस्टहरू नेपालमा चाहिन्छ क्या उनीहरूलाई होइन। कोडर्सहरू चाहिँ चाहिन्छ, पाइथनमा कोड गर्ने, C++मा कोड गर्ने विदेशी साइन्टिस्टहरू चाहिँ चाहिन्छ। अब त्यसको लागि चाहिँ बेचारा त्यो प्राइभेट कम्पनीजहरू आइटी कम्पनीजहरू चाहिँ लेबर मिनिस्ट्रीमा चाहिँ धाएर चाहिँ परेशान कि उनीहरूलाई चाहिँ ल्याएर पर्मिटको लागि चाहिँ होइन। अनि तपाईँ हेर्नुभयो भने चाहिँ प्राय आइटी कम्पनीजहरूमा चाहिँ लिड गर्ने, प्रोग्रामिङ लिड गर्ने मान्छेहरू को छन् त होइन। तर उनीहरूले चाहिँ लिड गरेपछि त्यहाँ नेपालीहरू पनि फेरि दक्ष भइरहेछन् है बिस्तारै होइन। तर जति पनि ठुलो इन्डस्ट्रिजहरू छ त्यहाँ चाहिँ उनीहरूसँग सिकिरहेछन् क्या मान्छेहरू। जस्तै अब म नाम लिन चाहन्न त्यो कम्पनीको, तर एउटा कम्पनीमा चाहिँ आइआइटी कानपुरका गजब इन्जिनियर चाहिँ काम गर्छ यहाँ होइन। त्यसको अन्डरमा चाहिँ 200 इन्जिनियर छ यहाँ, नेपाली इन्जिनियर, पुल्चोकबाट पढेका इन्जिनियर्सहरू। त यो ह्युमन क्यापिटलको ट्रान्सफर पनि बाउन्ड्री हेर्दैन क्या, कन्ट्री कुन कन्ट्री हो। अब एउटा आइटी कम्पनीमा चाहिँ अमेरिकन साइन्टिस्ट, प्रिन्सिपल साइन्टिस्ट भएर बसिरहेछ है। त्यसको लेबर पर्मिटको लागि चाहिँ बेचारा त्यो आइटी कम्पनीलाई चाहिँ मिनिस्ट्रीको धाउँदा 10 दिन धाएर बल्ल त्यसको लेबर पर्मिट चाहिँ नेपालमा आयो होइन। तर त्यसको अन्डरमा चाहिँ 100-200 जना ट्रेन भइरहेको छ क्या नेपालीहरू होइन। त्यो स्किल्सको लागि चाहिँ अलिक खुला पनि हुनुपर्छ भन्ने हो होइन। अब तपाईँ हाई एन्ड स्किलको लागि त डेफिनेटली तपाईँले जो चाहिँ नि जोसँग छ त्योसँग चाहिँ एक्सेस गर्ने किन्ने नै भयो होइन। तर तपाईँलाई अचम्म लाग्दैन कि हामी तरकारी बेच्नको लागि पनि हामी थर्ड कन्ट्रीबाट मान्छे आउनुपर्छ भने त डेफिनेटली समथिङ इज मिसिङ देयर नि होइन। यो चिज त कसैले सिकाउनु पर्ने होइन। कालीमाटीबाट तरकारी ल्याएर तपाईँको बजारसम्म बेच्नको लागि यदि तपाईँ त्यसको कन्ट्रीबाट चाहिँ नि इम्पोर्ट मान्छे चाहिन्छ भने त राम्रो भएन। जस्तै तपाईँ कोरियातिर त तपाईँले चाहेर पनि तपाईँ कुनै रेस्टुरेन्टमा वेटर पनि बन्न सक्नुहुन्न नि होइन। कुनै हिसाबले भनौँ न आफू मसँग भएको म्यान पावरलाई सानो स्किलको काम त म आफैले गराउनु पर्छ नि, गभर्मेन्टले त इन्टरफेयर गर्नै पर्छ नि। त्यो एउटा चिजमा चाहिँ नि इन्टरफेयर गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा। यस आई एग्री द्याट या। हजुर थ्याङ्क यू दिनेश सर, राम्रो इनपुट सरले हामीलाई सेयर गर्नुभयो। थ्याङ्क यू सो मच सर। अरू कसैको केही, हामी अन्तिममा छौँ, केही कुराहरू सेयर गर्न चाहनुहुन्छ अथवा केही क्वेरिजहरू राख्न चाहनुहुन्छ अथवा केही सुझावहरू दिन चाहनुहुन्छ भने पनि। भरत सर केही भन्नुहुन्छ? भरत सर विराटनगरबाट केही कुरा सेयर गर्न चाहनुहुन्छ प्लिज? सानो कुरा राख्न चाहे। मलाई चाहिँ सर 30 सेकेन्ड दिनु न सर, मलाई 30 सेकेन्ड चाहिँ दिनुहुन्छ। एकछिन वासरुमबाट आउँछु है। भरत सर उहाँ आएपछि पनि कुरा गरौँला भरत सर, ठिक छ होइन? राम सर भरत सर चाहिँ हामीसँग हिजोदेखि जोडिनु भएको छ क्या। विराटनगरबाट हिमालयन कलेजको के अरे प्रिन्सिपल हुनुहुन्छ सर, के अरे क्याम्पस हुन्छ होइन। हिमालयन कलेज होइन सर हजुरको? दर्शन कलेज सर, हिमालयन दर्शन कलेजबाट होइन। उहाँ त्यसले उताबाट पनि हुनुहुन्छ। केही छ भने हामीले कुरा गर्न सक्छौँ। ल सर र म एउटै सेक्टरमा रहेछौँ, म पनि एकाडेमिक सेक्टरसँगै आबद्ध छु। हिमालयन कलेज भनेको के पढाइ हुन्छ सर यसमा? हिमालय दर्शन कलेज हो सर। हाम्रोमा यता बीबीएस हुन्छ सर, अनि बीएससी सीएसआईटी। हजुर ए ओके, टियु को प्रोग्रामहरु भयो।
सबै टियुको प्रोग्राम छ सर। आइटी कोर्स लगायत म्यानेजमेन्टका कोर्सहरू छन् सर। ए राम्रो सर। हाम्रो चाहिँ पोखरा युनिभर्सिटीतिर पर्यो। पूर्वभन्दा पश्चिमतिर बढी भयो। हाम्रो सोहन सर आउँदा आउँदै यसो सरसँग सानो गफसफ गरौँ न है सर। सर्वप्रथम टङ्क सर हजुरप्रति आभारी छु, सरले मलाई जोइन गराउनुभयो ग्रुपमा, कुराहरू नलेजहरू सेयरिङ गर्ने मौका दिनुभयो। सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म होइन। त्यसै गरी राम सर लगायत उपस्थित सम्पूर्ण सरहरूलाई मेरो तर्फबाट म सरहरूलाई धेरैलाई धन्यवाद दिन चाहन्छु। म ग्रुपमा समावेश हुन पाएँ। सरी सर हजुर अब यसो गफसप सरले जुन गर्नुभयो, जुन एउटा इन्टरेक्सन गर्नुभयो, साह्रै इम्प्रेसिभ। मलाई त साह्रै खुसी लाग्यो सर। एउटा यो जुन हामी पेन्डेमिकबाट गुज्रिरहेका छौँ त्यसमा जुन किसिमको सरले नलेज सेयरिङ गर्नुभयो त्यसबाट हामी सबै आभारी छौँ। एउटा यस्तो जिज्ञासाको कुरा मात्रै राख्न चाहेँ सरसँग मैले। जुन हामी यो ह्युमन क्यापिटलका कुरा गरिरहेका छौँ, ह्युमन क्यापिटल डेभलपमेन्टका कुरा गरिरहेका छौँ र यसको लागि एउटा हाम्रो यो फोरममा हामी छौँ। समस्या कता मैले यसो फिल गरिरहेको छु भने नि सर, इकोनोमिक एउटा समस्या छँदैछ। अघि नै सरले भन्नुभयो 5 लाखको हाराहारीमा मेन पावरहरू डेली जसो हाम्रो देशमा भित्रिरहेको छन्। त्यसै गरी इन्डियाबाट मात्रै नहुन् विदेशबाट पनि लगालग मान्छेहरू आइरहेका छन्। राष्ट्रले आफ्नो नागरिकहरूलाई जाऊ भनिरहेको अवस्था छ हाम्रो देशलाई। अनि फेरि कता के पनि छ भने अब आइसकेको नागरिक 4-5 वर्षसम्म मलाई लाग्छ यो फेरि आउटफ्लो हुने अवस्था छैन होला जस्तो लाग्छ। के कसो सर? हेलो कस्तो सर? ठ्याक्कै कुरा बुझिन सर, एकचोटि फेरि भन्नु त, तपाईँ डिस्टर्ब भयो। हेलो हजुर सुन्दै हुनुहुन्छ सर? सुन्दैछु 5 लाख व्यक्ति आयो हजुर छन् नि सर हाम्रो देशमा। अब अहिले यो जुन महामारीको कारणले जुन विभिन्न देशहरूबाट आइरहेका छन्, विभिन्न राष्ट्रले पनि आफ्नो नागरिकलाई दिइरहेको स्थिति जुन छ, हजुर त्यो जुन मेन पावर आइरहेपछि फेरि उनीहरू आउटफ्लो हुने सम्भावना भनेको यो 4-5 वर्षसम्म मलाई लाग्दैन पोसिबल छ जस्तो होइन सर। आयो देशमा आयो, अब 4-5 वर्षसम्म फेरि ती मेन पावर जाला भन्ने छैन। देशले अर्को देशले बोलाउँदा पनि यहाँको नागरिक अब जाउँ कि नजाउँ भन्ने दोधारमा छँदैछन्, किनभने समस्या भोगेर फर्किरहेका छन् उनीहरू। यत्रो मेन पावरलाई अब राष्ट्रले कसरी एड्रेस गर्न सक्ला जस्तो पो एउटा थ्रेटनिङ हुन र सर यो राष्ट्रको लागि एउटा इकोनोमिक च्यालेन्ज सर, एउटा इकोनोमिक च्यालेन्ज हो जुन सरहरूको कुरा गर्नु भन्दै हुनुहुन्थ्यो होइन। इकोनोमिक ग्रोथ त त्यो डिक्लाइनिङ नेगेटिभ पोजिसनमा जाने स्थिति त छँदैछ। अर्को सोसियल च्यालेन्ज पनि सृजना गर्छ कि जस्तो लागिसकेको स्थिति। जस्तै अब मान्छे बेरोजगारी त स्वतः बढ्ने भयो। बेरोजगारी बढिसकेपछि जुन एन्टी सोसियल प्र्याक्टिसको स्थिति पनि बढ्न थालिहाल्छ होइन सर। एन्टी सोसियल प्र्याक्टिस पनि बढ्न थाल्छ। राष्ट्रले अब अहिलेको बजेटमा पनि एड्रेस गरेको, अलि बढी फोकस गरेको कृषिलाई प्रोत्साहन गर्ने भनिरहेको त छ। तर यत्रो मेन पावरलाई फेरि कृषितिर इन्भल्भ गराएर ती सबैलाई प्रोत्साहन गर्ने स्थिति पनि कसरी एड्रेस गर्ला राष्ट्रले होइन सर। र हामी व्यक्तिहरूले अघि नै हामीले एउटा सरसँग म सरको कुरा सुनिरहेको थिएँ। हाम्रो सायद दिने सरले भन्नुहुन्थ्यो नलेज ब्याङ्कका कुराहरू गर्दै हुनुहुन्थ्यो होइन। हाम्रो यस्तो फोरमहरूले चाहिँ तिनीहरूलाई एड्रेस गर्न के गर्न सकिन्छ सर? जस्तै नलेज ब्याङ्कै पनि खडा गरियो, हुनसक्छ हामीलाई पनि एउटा सर्टेन लेभलको मेन पावरको निड होला। त्यो आउटफ्लो भइरहेका व्यक्ति, यो इनफ्लो भइरहेको व्यक्तिहरूलाई कतै हामीले पनि एड्रेस गराउन सक्छौँ कि के गर्न सकिन्छ होला सर? सरको यसो बिचाइमा यो इकोनोमिक प्रब्लम छँदैछ, सोसियल प्रब्लमलाई कसरी राष्ट्रले एड्रेस गर्ला सर? म चाहिँ भनौँ जो सर प्लिज यो सम्भवतः प्रश्नको एन्सर चाहिँ सम्भवतः कोहीसँग पनि छैन होला, हाम्रो अर्थमन्त्रीसँग पनि छैन होला है। अर्थमन्त्रीज्यूलाई पनि थाहा छैन होला कि यसमा गर्ने के हो भनेर। आकलन मात्र गर्न सक्ने हो होइन। आकलन चाहिँ के गर्न सकिन्छ भने कि समस्या चाहिँ छ। अब इक्जाम्पलको रूपमा चाहिँ लिउँ, नेपालमा चाहिँ जब क्रिएसनको चाहिँ समस्या। अब त्यो हेर्नुभयो भने चाहिँ किनभने सबैभन्दा बढी चाहिँ अरब कतार दुबई मलेसिया जाने हो। त्यहाँ चाहिँ ओइल क्राइसिस भइसकेको रहेछ, किनभने त अहिले तेलको प्राइस चाहिँ दुनियाँमा चाहिँ एकदमै झरिसकेको रहेछ तल होइन, खत्तमै भइसकेको रहेछ। र ओइल क्राइसिसको कारणले चाहिँ त्यहाँ चाहिँ सम्भवतः केही
अब केही टाइम चाहिँ लाग्ला कि अरब कतार दोहा मलेसियामा फेरि हाम्रो अपर्च्युनिटी खुल्छ भनेर। इन्डियामा पनि हाम्रो अहिले हालत खराबै भएको छ। नेपालमा त इन्टरनली पनि हाम्रो जब र इकोनोमीको ग्रोथको चाहिँ सिचुएसन चाहिँ खराबै छ। यसले चाहिँ तपाईँले ठिक भन्नुभयो, तपाईँ यसले चाहिँ मेजर चाहिँ पोलिटिकल समस्या चाहिँ ल्याउँछन्। अब अलिकति तपाईँ इतिहास चाहिँ नेपालको पढ्नुभयो भने नेपालमा चाहिँ जहिले पनि पिस चाहिँ लेबरलाई बाहिर पठाएर भएको हो क्या, होइन? यो तपाईँको लामो इतिहास छ त्यसको कि नेपालमा चाहिँ लेबरलाई बाहिर पठाएपछि नेपालमा चाहिँ पिस हुने हो क्या, होइन? नेपालमा चाहिँ शान्ति खडा हुने हो, होइन? अनि अब त्यो सम्भावना चाहिँ खलबलाउन सक्छ कि भन्ने चाहिँ आशंका जुन गर्नुभयो त्यो आशंका चाहिँ धेरैजनाको रहेछ है। त्यति मात्र भन्नुभयो। सर मेरो अब राम सर मैले एउटा छोटो क्वेसन गरेँ सर, अब धेरै लामो समय पनि भइसक्यो हजुर हजुर सर, अब क्लोज क्यासेट दिइरहेको हुँदा सरले पनि टाइम दिएर अब टुङ्ग्याउँ लगभग होइन। म त्यो टुङ्ग्याउनु भन्दा अगाडि चाहिँ सर सोन सर मेरो एउटा सानो क्वेसन चाहिँ के छ भने जस्तो अब यो रिकभरीको कुरा गर्छौँ नि, बिजनेस साइकल रिकभरी, त्यसमा चाहिँ जस्तो विभिन्न कन्ट्रीहरूले चाहिँ तपाईँको येल्लो जोन, ग्रिन जोन एरिया र येल्लो ग्रिन र अरू 3 किसिमको जुन रेड जोन छ नि, त्यसरी हेर्ने हो भने हाम्रा जस्तो जुन हाम्रो जुन अर्गनाइजेसनहरू छन् विभिन्न सेक्टर वाइज भनौँ न, सेक्टर वाइज हेर्ने हो भने जस्तो अब होटल सेक्टर चाहिँ रेड जोनमा पर्ला, त्यस्ता सेक्टरहरू के स्टडी भएको होला। के छ यो रिकभरीको अवस्था चाहिँ कति लाग्ला? जस्तो अब यो जस्तो मानिलिउँ 6 महिना अझै लम्बियो, 3 महिना, अब 3 महिना त हुन लागिसक्यो, यसरी 1.5 महिना भयो, 3 महिना भयो भने कति इकोनोमिक ग्रोथ चाहिँ ब्याक होला, 4 महिना भने कति ब्याक होला, 6 महिना भने 5 वर्षौँ ब्याक होला, होइन? जस्तो अघि उहाँ एकजना सापकोटा सरले भन्नुभयो कि तपाईँको 5 वर्षसम्म चाहिँ तपाईँको यो लेबरलाई चाहिँ तपाईँको कुनै पनि देशले अफोर्ड नगर्ला नेपाली लेबरहरूलाई भन्ने कुराहरू पनि भयो, होइन? भनेपछि त्यस्तो के होला सर अहिले रिकभरी सेन्समा हेर्ने भने कति टाइम लाग्ला रिकभरी गर्नलाई? जस्तै अब यो यस्तो स्थितिलाई आकलन गर्ने भने करेन्ट अवस्थालाई हेर्ने भने म हिजो चाहिँ आइएमएफ चिफको चाहिँ लेक्चर सुनिरहेको थिएँ, होइन? त्यहाँ पनि यस्तै केही कुराहरू चाहिँ चलाएको थियो रिकभरीको। सर रिकभरी चाहिँ ट्रिकी रहेछ। मैले चाहिँ जहाँसम्म मेरो जानकारीले चाहिँ बुझ्दाखेरि चाहिँ ट्रिकी चाहिँ 2-3वटा कारणले रहेछ। एउटा भनेको कि जुन मैले प्रेजेन्टेसनमै दिन खोजेको साइन्सको कारणले, साइन्सले चाहिँ समस्याको सल्भ कति चाँडै गर्छ भन्ने हो, होइन? जुन चाहिँ भ्याक्सिन र ड्रग्समा हो त्यो साइन्सको एउटा जिम्मा भयो। अर्को समस्या भनेको रिकभरीको भनेको कि सेक्टरल रिकभरीको कुरा चाहिँ चलिरहेको रहेछ। कुन सेक्टरले भी गर्छ, कुन सेक्टरले यु गर्छ र कुन सेक्टरले एल हुन्छ र कुन सेक्टरले, अहिले चाहिँ पल क्रुगम्यानले भनेको यो नाइकको जुन छ नि लोगो हाम्रो, नाइकको लोगो जस्तो चाहिँ डिक्लाइन भएर चाहिँ उठ्ने किसिमले चाहिँ हो। अब त्यहाँ चाहिँ रिकभरीको चाहिँ डिबेट हेर्दाखेरि चाहिँ प्राय वर्ल्ड वाइड चाहिँ सबैजनाले चाहिँ 2टा स्टिमुलसमा चाहिँ काम गरिरहेको रहेछ। एउटा भनेको मोनेटरी पोलिसीमा, एउटा भनेको फिजिकल पोलिसीमा। मोनेटरी पोलिसीमा भनेको इन्ट्रेस्ट रेटलाई घटाउने, अनुदान दिने, होइन? लिक्विडिटीको चाहिँ उपलब्धता गराउने, त्यसपछि अलिकति चाहिँ ब्याङ्क्सहरूलाई चाहिँ स्टेबल गर्ने। मेजर कन्सर्न भनेको ब्याङ्क्सहरूलाई चाहिँ स्टेबल गर्ने हो, किनभने मास डिफल्टको चाहिँ केसेसहरू चाहिँ हुन सक्छ भन्ने किसिमले, र ब्याङ्क डुब्यो भने लगभग सबै कुरा डुब्छ भन्ने किसिमले चाहिँ वर्ल्ड वाइड चाहिँ ब्याङ्किङ र फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ बचाउने चाहिँ एउटा मेजर चाहिँ कमसेकम चाहिँ सर्भाइभलको लागि मेजर चाहिँ ब्याङ्कलाई बचाउँ भनेर चाहिँ चलिरहेको हो। अब ब्याङ्क बचाउनको लागि के गर्नु पर्यो भने त्यो रिकभरीको साइकलमा चाहिँ इन्डस्ट्रीलाई बचाउनु पर्यो। अनि इन्डस्ट्रीलाई बचाउनको लागि चाहिँ क्यास इन्जेक्ट गरेर चाहिँ अब जस्तै फर इक्जाम्पल फ्रान्समा, जर्मनीमा, युकेमा चाहिँ जुन इन्डस्ट्रिजहरूले चाहिँ पैसा तिर्न सकेको छैन आफ्नो लेबरलाई, गभर्मेन्टले चाहिँ त्यहाँ चाहिँ सब्सिडी हालिदिएको छ क्या, कि कसैलाई फायर नगर, वी विल गिभ यु द मनी। युएसएमा हेर्नुभयो भने चाहिँ पेचेक आएको रहेछ, पेचेक प्रोटेक्सन आएको रहेछ, लेबरलाई फायर नगर, लेबरलाई चाहिने कस्टहरू चाहिँ गभर्मेन्टले बेयर गरिदिन्छ भनेर चाहिँ, होइन? त्यो चाहिँ इन्डियामा चाहिँ गर्न सम्भव छैन, नेपाल जस्तो कन्ट्रीमा चाहिँ सम्भव छैन, किनभने हाम्रो ट्याक्सको बेस चाहिँ एकदमै कमजोर छ। नेपालमा ट्याक्सको बेस चाहिँ अलिकति खुम्च्यो, किनभने हाम्रो ट्याक्सले चाहिँ रिकरेन्ट एक्सपेन्डिचर चालु खर्च मात्र धान्न सक्छ, त्यो पनि राम्ररी धान्न सक्दैन। अहिले हिजोको बजेट हेर्दाखेरि त त्यो खर्चको र रेभेन्यूको अपेक्षण गर्दाखेरि त्यो पनि सकिँदैन। एउटा भनेको फिजिकल र एउटा मोनेटरी हो र एउटा फिजिकल हो। फिजिकलमा चाहिँ गभर्मेन्टले चाहिँ कति फिजिकल स्पेस चाहिँ क्रिएट गर्छ,
त्यो रिकभरीलाई चाहिँ इकोनोमीलाई स्टेबल गर्नको लागि र अलिकति चाहिँ क्यास इन्जेक्ट गरेर चाहिँ बिजनेसलाई चाहिँ समहाउ सर्भाइभ गर्नको लागि चाहिँ। अर्को मेजर समस्या चाहिँ भइरहेको रिकभरीको डिबेटमा भनेको कि मान्छेको चाहिँ वर्क लाइफको हेबिट नै चेन्ज भइरहेको छ क्या अहिले होइन। ट्राभल इन्डस्ट्रिज फर इक्जाम्पल है, सर्भिसेस है, त्यो कन्स्ट्रक्सन इन्डस्ट्रिज है, अब एयरलाइन्स है, त्योहरूमा हेर्नुभयो भने चाहिँ यो रिकभरी चाहिँ कहिले होला भनेर चाहिँ कुनै त्यो एकदमै गाह्रो भएको छ। फर इक्जाम्पल हिजो गीता गोपीनाथ आइएमएफको चिफले चाहिँ भनिरहेको कि चाइनाको केसमा, चाइना त अहिले रिकभर भइसकेको छ नि त, त्यहाँ फ्ल्याट भइसकेको छ कर्भ, इकोनोमी वान्ट्स टु रिओपन। तर इकोनोमी रिओपन गर्दा पनि त्यहाँ चाहिँ सर्भिसेस सेक्टर्सहरूमा चाहिँ ग्रोथ चाहिँ भएको छैन क्या। मान्छे अहिले पनि डराइरहेको रहेछ बस चढ्नको लागि, मेट्रो चढ्नको लागि, ट्रेन चढ्नको लागि, भिडभाडवाला ठाउँमा जानको लागि चाहिँ अहिले पनि डराइरहेको रहेछ। यो रिकभरी भनेको चाहिँ सर्भिसेस सेक्टरमा चाहिँ एकदमै स्लो होला कि भन्ने आकलन हो। म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ सर्भिसेस फास्ट होला, एसेन्सियलमा चाहिँ अति चाँडै होला। तर अर्को समस्या भनेको यसमा चाहिँ सप्लाई सक र यो तेस्रो समस्या, अब यो सप्लाई सक र डिमान्ड सकको समस्या चाहिँ ठुलो रहेछ। किनभने बिजनेसले चाहिँ ल ठिकै छ रिकभरी, अब लकडाउन खुलेपछि सप्लाई चेन चाहिँ चाँडै चाहिँ बिजनेसेसहरूले चाहिँ दे क्यान ब्रिङ द सप्लाई चेन इमिडिएटली। फर इक्जाम्पल प्रोडक्सनमा इमिडिएटली जान सक्छ। तर प्रोडक्सनमा गइसक्दा पनि डिमान्ड गर्न सक्ने क्षमता छ कि छैन पपुलेसनमा भन्ने अर्को चाहिँ समस्याको रूपमा चाहिँ खडा भएको छ क्या। अब मानव फर इक्जाम्पल स्टिल इन्डस्ट्री छ, स्टिल इन्डस्ट्री छ भने कन्स्ट्रक्सन छ, कन्स्ट्रक्सन छ भने मैले मसँग क्षमता भयो भने घर बनाउने अनि नै मैले छड किन्ने हो। मसँग क्षमतै भएन भने मैले छड किन किन्ने, बरु घर बनाउने काम चाहिँ म 2 वर्ष पोस्टपोन गर्छु, 3 वर्ष पोस्टपोन गर्छु, 4 वर्ष पोस्टपोन गर्छु। यदि त्यो छ भने, किनभने डिमान्ड चाहिँ सप्रेस भइसकेको छ भने फेरि डिमान्ड सप्रेसनको कारणले चाहिँ डिमान्ड इकोनोमीमा नभइदिएपछि त्यसले चाहिँ सप्लाईलाई पनि इफेक्ट गर्छ र सप्लाई चाहिँ सहज हुँदै पनि डिमान्ड नभइदिएकोले फेरि सप्लाई चाहिँ खुम्चिने चाहिँ डर चाहिँ भएको र यसले चाहिँ बिजनेस साइकललाई चाहिँ अलिक डिस्टोर्सन गर्छ कि भन्ने चाहिँ किसिमले चाहिँ सोच्नुपर्छ। त तीनवटा रिकभरीको चाहिँ तीनवटा चाहिँ मेजर तरिकाले चाहिँ सोच्ने। एउटा भनेको मोनेटरी पोलिसिजबाट, एउटा फिस्कल पोलिसिजबाट र एउटा चाहिँ तपाईँको सेक्टोरल रिफर्म्सहरूबाट चाहिँ, र अर्को भनेको चाहिँ डिमान्डको सप्रेसनबाट। यी तरिकाले चाहिँ सोच्न सक्यो भने चाहिँ बिजनेस रिकभरीको केही आर्किटेक्ट चाहिँ हाम्रो दिमागमा आउँछ कि भन्ने हो। तर यही नै हुन्छ भनेर चाहिँ गीता गोपीनाथले पनि हिजो चाहिँ के हुन्छ भनेर दुनियाँमा चाहिँ भन्न खोजेन उसले पनि। सम्भवतः हाम्रो अर्थमन्त्रीले पनि के हुन्छ 2 महिनापछि भन्ने कुरा चाहिँ थाहा छैन। यो लकडाउन नै कसैले पनि कल्पना गरेको छैन कि 2 महिना लम्बिन्छ भनेर होइन। अब यो 3 महिना लम्बिने हो, 4 महिना लम्बिने हो, त्यो पनि थाहा छैन हामीलाई। वी डोन्ट नो। ठीक छ, सही कुरा। यसको कुन डिग्रीमा यसले इफेक्ट गर्छ भन्ने कुरा अझै हामी एक्सेस गर्न सकिरहेको कन्डिसन नै होइन जस्तो लाग्छ मलाई पनि। किनभने यस्तो सिचुएसनमा यो जेनेरेसन नै थिएन। अब 100 वर्ष अगाडिको हामीले एनालाइसिस गरेर अहिलेको एनालाइसिस चाहिँ के फरक हुन्छ। यो खालका इकोनोमिक अहिलेका त रिसर्च, त्यति बेला त अब कुन लेभलमा रिसर्चहरू हुन्थे, अब अहिले त यो खालका सिचुएसन्स आउलान् भन्ने एक दिनको पनि वर्ल्डको बन्दको कल्पना गरिएको थिएन भनेपछि यो महिनौँ बन्द हुने चिजहरू भनेका त फरक चिजहरू हुन्। थ्याङ्क यू सो मच सोहन सर, टङ्का सर, एससिडिपिएनको हाम्रो प्रेसिडेन्ट। यसरी यो एउटा जमघट, भर्चुअल जमघट भनौँ न, यसलाई चाहिँ सरले सहजीकरण गरिदिनु भयो र सबैजना जो यहाँ आउनुभयो, सुन्नुभयो, इन्टरेक्सन गरिदिनु भयो, आफ्नो इन्साइट्स, आफ्नो भ्यू पोइन्ट्सहरू राखिदिनु भयो, सबैलाई म एकमुष्ट धन्यवाद दिन चाहन्छु। र जो फेसबुक लाइभमा जोडिनु भयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो रेकर्डेड भर्जन हो, हामी अझ यसलाई सेयर गर्छौँ। सरको इन्साइट्सहरू मेबी अझ धेरै मासले चाहिँ सुनोस् र केही जेन्युन एजेन्डाहरू पनि उठेका छन्। हाम्रा नेसनल इनोभेसनका कुराहरू छन्, अलिकति ह्युमन क्यापिटललाई चाहिँ फोस्टर गर्ने कुराहरू छन्, अझ त्यसमा पनि प्राविधिक दक्ष जनशक्ति बनाउने भन्ने कुराहरूमा पनि अलिकति हामीले डिस्कस गऱ्यौँ। निकै नै अब सान्दर्भिक, अहिलेको समयको सान्दर्भिक बहस भयो भन्ने लाग्छ म आफूलाई र हामी सबैलाई त्यो पक्कै लागेको छ। र यति भन्दै म सम्पूर्णमा
थ्याङ्क यू भन्दै आजको सेसनलाई यही अन्त्य गर्न चाहन्छु। थ्याङ्क यू सो मच सबैलाई। हस्, थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। धन्यवाद सोहन सर, विश्राम सर अनि अमितजी। सोहन सर धन्यवाद। अमितजीलाई, सबै साथीहरूलाई सबैतिरबाट जोडिनु भएको छ, विशेष सबैले धन्यवाद। हस्, थ्याङ्क यू, सी यू सर्टली। म्याम भर्खर आउँदै हुनुहुन्छ, म्यामसँग बोलिहाल्ने कि। रश्मि म्याम नमस्ते। I'm sorry, आज मेरो फ्याकल्टी डेभलपमेन्ट प्रोग्राम थियो पूर्वाञ्चल युनिभर्सिटीको। हिजोदेखि अहिले पनि एकछिन पछाडि फेरि छ, भर्खरै सकिएर यहाँ के भइरहेछ भनेर। हाउ डिड इट गो?